Principle of capacitor. आज हामी प्रिन्सिपल अफ क्यापासिटरको बारेमा पढ्न गइरहेको छौं र यो भन्दा अगाडि हामीले चाहिँ क्यापासिटरको बारेमा इन्ट्रोड्युस गर्यौं र क्यापासिटेन्स भनेको के हो यसको बारेमा पनि इन्ट्रोड्युस गर्यौं र हामीले एउटा आइसोलेटेड स्फियरको लागि क्यापासिटेन्सको भ्यालु कति हुन्छ त्यो पनि डिटरमाइन गर्यौं र क्यापासिटर्स टपिक्सको लागि र स्फेरिकल क्यापासिटरको क्यापासिटेन्सको भ्यालु पनि क्याल्कुलेसन गर्यौं र हामीले प्यारलल प्लेट क्यापासिटरको भ्यालु पनि क्याल्कुलेसन गर्यौं र यहाँबाट के देखिया छ भन्दाखेरि जहिले पनि क्यापासिटेन्स अफ द क्यापासिटर जहिले पनि जस्तो हामीले दुईटा प्लेट हुन्छ क्यापासिटरमा जहिले पनि दुईटा प्लेट हुन्छ र त्यो दुईटा प्लेटको डिस्टेन्समा डिपेन्ड हुन्छ क्यापासिटेन्स र अर्को कुरो भनेको एरिया अफ द क्यापासिटरमा डिपेन्ड हुन्छ जस्तो हामीले दुईटा प्लेट दिन्छौं भन्दाखेरि त्यो प्लेटको एरिया कति छ भन्ने कुरो चाहिँ त्यो प्लेटको एरिया कति छ र त्यो प्लेटको एरिया अनुसार क्यापासिटेन्सको भ्यालु पनि इन्क्रिज अथवा डिक्रिज हुन्छ र त्यसैगरी अर्को भनेको चाहिँ त्यो दुईटा प्लेटको बीचमा हामीले कुन चाहिँ मिडियम राख्छौं त्यो मिडियममा पनि क्यापासिटेन्सको भ्यालु जनरली डिपेन्ड हुन्छ र हामीले यो कुराहरु एक्सप्लेनेसन गरिसक्यौं र हामीले अब यहाँ यति पढिसकेपछि अब हामीले चाहिँ यो क्यापासिटरको चाहिँ जनरली हामीले चाहिँ प्रिन्सिपल के हुन्छ भन्ने कुरा पत्ता लगाउन गइरहेका छौं र त्यसको लागि हामीले सुरुमा चाहिँ एउटा पोजिटिभली चार्ज भनेको चाहिँ यो अनचार्ज्ड मेटल अथवा कुनै पनि कन्डक्टरलाई चाहिँ हामीले जनरली यसलाई चाहिँ फुल्ली चार्ज गर्छौं र फुल्ली पोजिटिभली चार्ज भयो भनेदेखि यो हामीले यसलाई प्लस चार्ज दिएका छौं र प्लस चार्ज भनेको चाहिँ यो फुल्ली जनरली पोजिटिभली चार्ज भयो र पोजिटिभली चार्ज भइसकेपछि मानौं यहाँनिर एउटा मिडियम छ कुनै पनि मिडियम छ जस्तो मानौं हामीले यो प्लेटको नाम एउटाको नाम ए मानिदियौं र अर्कोको प्लेटको नाम बी मानिदियौं भनेदेखि जनरली के हुन्छ भन्दाखेरि यो प्लेट ए भनेको फुल्ली पोजिटिभली चार्ज छ र बाइ द मेथड अफ द इलेक्ट्रोस्टैटिक इन्डक्सन यो प्लेटमा भएको पोजिटिभ चार्जले चाहिँ अपोजिट इक्वल एन्ड अपोजिट चार्ज चाहिँ यो बी प्लेटको चाहिँ लेफ्ट साइडमा त इन्ड्युस गर्छ र त्यो भनेको चाहिँ हामीले माइनस दैट इज चार्ज भनौं माइनस क्यू चार्ज दैट इज यसलाई चाहिँ प्लस क्यू चार्ज भन्यौं भनेदेखि यो भनेको चाहिँ माइनस क्यू चार्ज हुन्छ दैट इज माइनस क्यू इज द नेगेटिभली चार्ज दिस चार्ज कसरी डेभलप भयो भन्ने कुरा चाहिँ इलेक्ट्रोस्टैटिक इन्डक्सनबाट र हामीले यो भन्दा अगाडि पनि पढेको छौं के हो इलेक्ट्रोस्टैटिक इन्डक्सन भनेको जनरली इलेक्ट्रोस्टैटिक इन्डक्सन भनेको चाहिँ टेम्पोररी इलेक्ट्रिफिकेसन अफ अ बडी बाइ ब्रिंगिङ अ चार्ज बडी नियर टु द अनचार्ज्ड बडी भनेको यो बडी अनचार्ज छ बी भनेको अनचार्ज छ भनेदेखि यो बडी ए भनेको चार्ज छ र यो बडीमा भएको चार्जको कारणले गर्दाखेरि यो बी मा इन्ड्युस हुने चार्ज भनेको चाहिँ नेगेटिभ चार्ज भयो र यो प्लेट यो पनि कन्डक्टर नै हो यो अनचार्ज्ड प्लेटमा चाहिँ माइनस क्यू चार्ज चाहिँ यो बी प्लेटको चाहिँ लेफ्ट साइडमा इन्ड्युस भएको छ र त्यसैगरी फेरि इलेक्ट्रोस्टैटिक इन्डक्सनको फेनोमेनन अनुसार के हुन्छ भनेदेखि जस्तो मानौं यहाँनेर चाहिँ जस्तो अगेन पोजिटिभली चार्ज चाहिँ इन्ड्युस हुन्छ ड्यू टु द फेनोमेनन अफ द इलेक्ट्रोस्टैटिक इन्डक्सन इन्डक्सनको प्रोसेसबाट चाहिँ यो बी प्लेटको पनि राइट साइडमा चाहिँ पोजिटिभली चार्ज इन्ड्युस भएको छ भनेदेखि अब यहाँनेरबाट हामीले के क्याल्कुलेसन गर्न सकिन्छ भने जस्तो मानौं यो प्लेटमा चाहिँ ए प्लेटमा चाहिँ पुरै पोजिटिभली चार्ज पार्टिकल छ र बी मा नेगेटिभली चार्ज पार्टिकल छ र यो नेगेटिभ चार्ज पार्टिकल र पोजिटिभ चार्ज पार्टिकलको कम्बिनेसनले गर्दाखेरि जहिले पनि पोटेन्शियल डिफरेन्सलाई चाहिँ घटाउँछ तर के हो भन्दाखेरि यो पोटेन्शियल डिफरेन्स त घटिरहेको छ र यो पोटेन्शियल डिफरेन्स घट्दाखेरि यो बी प्लेटमा चाहिँ जस्तो मानौं यहाँनेर पोजिटिभली चार्ज पनि इन्ड्युस भएको छ त्यसले गर्दाखेरि चाहिँ धेरै अमाउन्ट अफ द पोटेन्शियल डिफरेन्सलाई चाहिँ घट्न पाउँदैन तर ओभरअल यस यो प्लेट र यो प्लेटको चाहिँ पोटेन्शियल डिफरेन्समा चाहिँ के हुन्छ भन्दाखेरि स्लाइटली डिक्रिज हुन्छ भन्नुको मतलब हामीलाई के थाहा छ भने क्यापासिटेन्स C q/v थाहा छ र यहाँबाट के हुन्छ भने यदि यो दुईटा प्लेटको चाहिँ पोटेन्शियल डिफरेन्स घट्यो भनेदेखि क्यापासिटेन्सको भ्यालु चाहिँ जनरली के हुन्छ बढ्छ दैट इज इन्क्रिज हुन्छ यदि v डिक्रिज भयो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जनरली त्यो C क्यापासिटेन्सको भ्यालु चाहिँ जहिले पनि के हुन्छ इन्क्रिज हुन्छ भन्नुको मिनिङ हामीले के भन्यो भनेदेखि यहाँबाट के बुझ्नु पर्छ भनेदेखि यदि हामीले कुनै पनि अनचार्ज्ड बडीलाई ल्याएर चाहिँ चार्ज्ड बडीको छेउमा लगेर राख्यौं भनेदेखि त्यहाँबाट चाहिँ पोटेन्शियल डिफरेन्स चाहिँ डिक्रिज हुन्छ र क्यापासिटेन्स जहिले पनि के हुन्छ इन्क्रिज हुन्छ र यसैगरी हामीले के गर्छौं भन्देखि जस्तो मानौं हामीसँग चाहिँ यो चार्ज पोजिटिभली चार्ज छ र यो बी चार्जमा चाहिँ लेफ्ट साइडमा चाहिँ नेगेटिभली चार्ज इन्ड्युस भएको छ र राइट साइडमा चाहिँ पोजिटिभली चार्ज इन्ड्युस भएको छ भनेदेखि अब जस्तो मानौं हामीले सुरुमा यो प्लेट ए त छँदैछ यो प्लेट ए मा पुरै पोजिटिभली चार्ज चाहिँ छ र यसमा चाहिँ जनरली
यो प्लेटमा चाहिँ बी भन्ने यो प्लेट ए मा चाहिँ पोजिटिभली चार्ज छ र बी प्लेटमा चाहिँ यहाँनिर नेगेटिभली चार्ज छ र नेगेटिभली चार्जको भ्यालु धेरै छ र यहाँनिर चाहिँ अब हामीले जब यहाँनिर यो अर्थलाई चाहिँ यो क्यापासिटरको चाहिँ यो इन्ड बी मा चाहिँ हामीले यो साइडबाट चाहिँ राइट साइडबाट चाहिँ ग्राउन्डिङ गर्नेछौँ र ग्राउन्ड गरिसके पछाडि हामीले के भनेको छ भने ग्राउन्ड गर्नुको मिनिङ के हो भनेदेखि कुनै पनि एउटा मेटालिक वायर कन्डक्टिङ वायरलाई चाहिँ हामीले चाहिँ कुनै पनि कन्डक्टरबाट चाहिँ जोडेर चाहिँ ग्राउन्डमा लगेर राख्यौँ भनेदेखि यहाँनिर भएको पोजिटिभली चार्ज चाहिँ जहिले पनि ग्राउन्डमा जान्छ र जब पोजिटिभली चार्ज ग्राउन्डमा जान्छ यहाँनिर पोटेन्सियल डिफरेन्स चाहिँ एकदम ड्रास्टिकली डिक्रिजेस हुन्छ भन्नुको मतलब के हो भन्दाखेरि यहाँनिर एज अ होल हामीसँग पोजिटिभली चार्ज मात्रै छ र यहाँनिर चाहिँ यो बी को चाहिँ लेफ्ट साइडमा चाहिँ इन्ड्युस भएको नेगेटिभ चार्ज मात्रै छ र यहाँनिर इन्ड्युस हुने इलेक्ट्रोस्ट्याटिक इन्डक्सनको फेनोमेननबाट चाहिँ इन्ड्युस हुने चाहिँ यो बी मा भएको चाहिँ पोजिटिभ चार्ज चाहिँ जहिले पनि ग्राउन्डमा गयो भनिसकेपछि हामीले के बुझ्नुपर्छ भनेदेखि यहाँनिर ए र बी प्लेटको बीचमा हुने चाहिँ पोटेन्सियल डिफरेन्स एकदमै डिक्रिज हुन्छ र पोटेन्सियल डिफरेन्स डिक्रिज हुनु भनेको चाहिँ जनरली के हुन्छ भन्दाखेरि क्यापासिटेन्स क्यू बाइ बी को भ्यालु चाहिँ एकदमै के हुन्छ मोर के हुन्छ इन्क्रिजेस हुन्छ र हामीले यहाँबाट कन्क्लुजन के निकाल्नु पर्यो भनेदेखि यदि जहिले पनि कुनै पनि एउटा चार्ज्ड कन्डक्टर छ र चार्ज कन्डक्टरको छेउमा चाहिँ अर्को एउटा अनचार्ज्ड कन्डक्टर लगेर चाहिँ त्यहाँनिर हामीले राख्यौँ भनेदेखि त्यहाँनिर चाहिँ पोटेन्सियल डिफरेन्स अलवेज डिक्रिजेस हुन्छ र क्यापासिटेन्स जहिले पनि इन्क्रिजेस हुन्छ द्याट मिन्स क्यापासिटेन्स इन्क्रिजेस एन्ड द पोटेन्सियल डिफरेन्स डिक्रिजेस when an uncharged body is placed near to the charged body, and this is the principle of the capacitor. Combination of capacitances. हामीले यो भन्दा अगाडि जनरली प्रिन्सिपल अफ द क्यापासिटर पनि पढ्यौं र अब हामीलाई के थाहा छ भन्देखि एउटा क्यापासिटर भनेको एउटा यस्तो बडी हो जसले चाहिँ चार्जलाई स्टोर गर्छ र क्यापासिटेन्स भनेको एउटा एबिलिटी अफ द बडी हो टु स्टोर द चार्ज दैट एबिलिटी अफ द बडी टु स्टोर द चार्ज इज नोन एज द क्यापासिटेन्स र जस्तो मानौं हामीलाई कुनै पनि एउटा क्यापासिटर दिएको छ र त्यसको क्यापासिटर चाहिँ मानौं कहिलेकाहीँ चाहिँ एकदमै जस्तो मानौं 2 माइक्रोफाराड 3 माइक्रोफाराड 10 माइक्रोफाराड छ भनेदेखि त्यो एउटा जनरली एउटा क्यापासिटरको चाहिँ क्यापासिटेन्स चाहिँ कुनै पनि इलेक्ट्रोनिक सर्किटमा चाहिँ युज नहुन सक्छ र त्यसले कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसलाई चाहिँ परफर्म नगर्न सक्छ भन्नुको मतलब के हो भन्दाखेरि त्यो सफिसिएन्ट हुँदैन त्यो क्यापासिटरको क्यापासिटेन्स कहिलेकाहीँ चाहिँ कुनै पनि इलेक्ट्रोनिक डिभाइसमा चाहिँ सफिसिएन्ट हुँदैन भने अब हामीले के गर्नुपर्छ भन्दाखेरि मानौं कुनै पनि क्यापासिटरलाई चाहिँ हामीले चाहिँ क्यापासिटरको क्यापासिटेन्सलाई चाहिँ आइदर सिरिज अर कम्बिनेसनमा जोड्यौं भनेदेखि त्यो सिरिज अर द कम्बिनेसन सिरिज र प्यारललको कम्बिनेसनबाट चाहिँ हामीले नेट क्यापासिटेन्स पत्ता लगाउन सक्छौं र त्यो नेट क्यापासिटेन्सको भ्यालु भनेको चाहिँ जहिले पनि आइदर चाहिँ के हुन सक्छ भन्दाखेरि त्यो दिएको क्यापासिटरको कम्बिनेसन भन्दा एकदमै धेरै हुन सक्छ अथवा त्यो दिएको क्यापासिटरको क्यापासिटेन्स भन्दा एकदमै कम हुन सक्छ भनेदेखि हामीले यहाँबाट चाहिँ मानौं के पत्ता लगाउने हो भनेदेखि जनरली एउटा अथवा दुईटा भन्दा धेरै क्यापासिटरको क्यापासिटेन्सलाई चाहिँ एकदमै हामीले जोड्यौं भनेदेखि त्यहाँबाट चाहिँ नेट क्यापासिटेन्स कति पत्ता लगाउन सकिन्छ भन्ने कुरो चाहिँ हामीले कम्बिनेसन अफ द क्यापासिटेन्सबाट पत्ता लगाउन सक्छौं र जनरली क्यापासिटर को चाहिँ यो क्यापासिटेन्सलाई चाहिँ हामीले दुई तरिकाले जोड्न सक्छौं एउटा सिरिज कम्बिनेसनबाट र अर्को प्यारलल कम्बिनेसनबाट जोड्न सक्छौं र फर्स्ट अफ अल हामीले यो क्यापासिटरको क्यापासिटेन्सलाई चाहिँ सिरिज कम्बिनेसनमा जोड्दाखेरि चाहिँ नेट क्यापासिटेन्सको भ्यालु कति हुन्छ भनेर हामी हेरौं र फर्स्ट अफ अल हामी यहाँनिर चाहिँ फर्स्ट नम्बरमा चाहिँ सिरिज कम्बिनेसनको बारेमा कुरा गर्न गइरहेको छौं दैट इज सिरिज कम्बिनेसन अफ द क्यापासिटेन्स क्यापासिटेन्सेस दैट मीन्स सिरिज कम्बिनेसन र यो सिरिज कम्बिनेसन भनेको के हो भनेर हामीले फर्स्ट अफ अल इन्ट्रोड्युस गर्नको लागि सुरुमा हामीले के गरौँ भनेदेखि जस्तो मानौं मसँग चाहिँ तीनवटा क्यापासिटरको चाहिँ क्यापासिटेन्स चाहिँ एउटाको C1 अनि अर्कोको C2 र अर्कोको C3 छ र मानौं यो भनेको प्यारलल प्लेट क्यापासिटेन्स छ यहाँनिर एउटाको यो एउटा क्यापासिटर यो अर्को क्यापासिटर भयो र हामीसँग यहाँनिर अर्को क्यापासिटर छन् र तीनवटा क्यापासिटर छन् र तीनवटा क्यापासिटर छन् र जनरली हामीले के भन्न सक्छौं भने यो क्यापासिटरको क्यापासिटेन्सलाई चाहिँ जनरली हामीले चाहिँ एउटा सोर्ससँग ब्याट्री अथवा कुनै सोर्ससँग जोड्यौं र सोर्सको चाहिँ यो चाहिँ हामीले सेल हो र सेलको चाहिँ ईएमएफ अथवा सोर्स भनौं इलेक्ट्रोमोटिभ फोर्स अथवा
सोर्सको चाहिँ पोटेन्सियल छ भनेदेखि जस्तो मानौँ यो क्यापासिटर अफ द क्यापासिटर चाहिँ C1 भयो, यो C2 छ, अनि त्यस पछाडि जनरली यो C3 छ र यो क्यापासिटेन्समा डेभलप हुने पोटेन्शियल डिफरेन्स भनेको चाहिँ हामीले के मानौँ भनेदेखि यो क्यापासिटेन्स C1 मा डेभलप हुने पोटेन्शियल डिफरेन्स जनरली V1 छ र यो क्यापासिटेन्स C2 मा डेभलप हुने पोटेन्शियल डिफरेन्स जनरली V2 छ र यो क्यापासिटेन्स C3 मा डेभलप हुने पोटेन्शियल डिफरेन्सको भ्यालु V3 छ। र अब मानौँ यो क्यापासिटरको चाहिँ जनरली एउटा चाहिँ यो लेफ्ट साइड अफ द क्यापासिटर भयो र यो राइट साइड अफ द क्यापासिटर अफ द एउटा क्यापासिटर A B C अथवा हामीले जुनै मान्ने हो भनेदेखि नि अब जब हामीले चाहिँ यो तीनवटा क्यापासिटर छ नि जब हामीले सिरिज कम्बिनेसनले चाहिँ कसरी भन्नु पर्यो भनेदेखि एउटा इन्ड टु इन्ड कनेक्सन अफ द क्यापासिटेन्सलाई चाहिँ हामीले जनरली के भन्छौँ भनेदेखि सिरिज कम्बिनेसन भन्छौँ। र मानौँ यो क्यापासिटरको चाहिँ राइट इन्ड चाहिँ यो क्यापासिटरको लेफ्ट अनि यो क्यापासिटरको चाहिँ लेफ्ट राइट चाहिँ यो अर्को क्यापासिटरको लेफ्ट, यसै गरी इन्ड टु इन्ड हामीले चाहिँ nth वटासम्म चाहिँ क्यापासिटरलाई चाहिँ इन्ड टु इन्ड कनेक्सन गर्यौं भनेदेखि त्यो कम्बिनेसन अफ द क्यापासिटेन्सलाई चाहिँ हामीले सिरिज कम्बिनेसन अफ द क्यापासिटेन्सेस भनेर भन्छौं। अब यहाँनेर हामीले चाहिँ एउटा क्यापासिटरको क्यापासिटेन्स C1 छ, अर्को क्यापासिटरको क्यापासिटेन्स C2 छ र यो क्यापासिटरको क्यापासिटेन्स C3 छ भनेदेखि मैले यसलाई चाहिँ नाम दिउँ र यो इन्डको नाम A, यसको नाम B, यसको नाम C, यसको नाम D, यसको नाम E र यसको नाम F छ। जनरली भनेको यो क्यापासिटरको चाहिँ नाम भयो A र E, B भनेको दुईटा प्लेट, C र D भनेको यो क्यापासिटरको प्लेट र E र F भनेको चाहिँ C3 क्यापासिटेन्सको चाहिँ दुईटा प्लेट्सहरु भए, किनकि प्रत्येक क्यापासिटर चाहिँ दुईवटा प्लेटको कम्बिनेसनले बनेको हुन्छ। अब हामीले जब यो क्यापासिटरको क्यापासिटेन्सलाई चाहिँ ब्याट्रीमा जोड्छौं भनेको इन्टु इन्ड कनेक्सन त गरियो भनेदेखि सिरिज कम्बिनेसन भयो र इन्टु इन्ड कनेक्सन गरिसके पछाडी हामीले यसलाई चाहिँ पोजिटिभ इन्ड यो फ्री इन्ड भनौं न, ए भनेको एउटा फ्री इन्ड भयो र एफ भनेको अर्को फ्री इन्डलाई चाहिँ हामीले ब्याट्रीसँग जोड्यौं भनेदेखि यो ए भन्ने पोइन्टले चाहिँ प्लस क्यू चार्ज चाहिँ गेन गर्छ यो सोर्सबाट र जब यो इन्ड ए ले चाहिँ प्लस क्यू चार्ज गेन गर्छ, यो प्लस क्यू चार्ज गरिसकेपछि पोइन्ट बी मा चाहिँ नेगेटिभ चार्ज चाहिँ के हुन्छ इन्ड्युस हुन्छ र त्यसैगरी यो इलेक्ट्रोस्टैटिक फेनोमेननबाट चाहिँ जस्तो मानौं यो इन्ड ए मा चाहिँ पोजिटिभली चार्ज यहाँबाट पाउँछ भनेदेखि यो इन्ड बी ले चाहिँ बाइ द मेथड अफ द इलेक्ट्रोस्टैटिक इंडक्शन इट इन्ड्युसेस, दैट मीन्स इन्ड ए इन्ड्युसेस द इक्वल एन्ड अपोजिट नेगेटिभ चार्ज माइनस क्यू चार्ज अन दिस फेज B of the first capacitor C1 र त्यसैगरी यो B बाट चाहिँ फेरि इलेक्ट्रोस्टैटिक इंडक्शन को मेथड बाट चाहिँ यो C मा चाहिँ प्लस क्यू चार्ज चाहिँ यसले इन्ड्युस गर्छ र त्यसैगरी D मा चाहिँ माइनस क्यू चार्ज, E मा चाहिँ प्लस क्यू चार्ज र F मा चाहिँ फेरि माइनस क्यू चार्ज इन्ड्युस गर्छ र यो इन्ड्युस गरिसके पछाडी अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि जस्तो मानौं यो सबै चार्ज चाहिँ यो ए मा यो क्यापासिटरको क्यापासिटेन्स C1 मा C2 मा C3 मा चाहिँ सबै ठाउँमा चार्ज चाहिँ इलेक्ट्रोस्टैटिक इंडक्शनको फेनोमेननबाट चाहिँ इन्ड्युस भयो भनेदेखि अब मानौं यो क्यापासिटर अफ द क्यापासिटेन्स C1 मा इन्ड्युस हुने डेभलप हुने भोल्टेज V1 छ र यो क्यापासिटर अफ द क्यापासिटेन्स C2 मा डेभलप हुने भोल्टेज V2 छ र यो क्यापासिटर अफ द क्यापासिटेन्स C3 मा डेभलप हुने भोल्टेज V3 छ भनेदेखि यहाँबाट हामीले क्याल्कुलेसन गर्ने नेट भोल्टेज V भनेको चाहिँ कति हुन्छ भनेदेखि दैट नेट भोल्टेज इज V1 प्लस V2 प्लस V3 हुन्छ। र अब हामीलाई के थाहा छ भनेदेखि यसलाई इक्वेसन 1 भनौं र यो क्यापासिटरको चाहिँ चार्ज Q छ र यो क्यापासिटरको चाहिँ क्यापासिटेन्स C1 छ भनेदेखि यो क्यापासिटर C1 मा डेभलप हुने भोल्टेज भनेको चाहिँ दैट भोल्टेज दैट इज V1 इज इक्वल टु के हुन्छ भनेदेखि दैट इज Q बाइ जनरली हामीले के लेख्न पाउँछौं C1। त्यसैगरी यो क्यापासिटर अफ द क्यापासिटेन्स C2 छ र यहाँनेर डेभलप भएको भोल्टेज V2 छ भनेदेखि हामीले V2 इज इक्वल टु के लेख्न पाउँछौं भनेदेखि चार्ज Q अपन द क्यापासिटेन्स C2 र त्यसैगरी यो क्यापासिटर अफ द क्यापासिटेन्स C3 मा चाहिँ डेभलप भएको भोल्टेज जनरली V3 छ र यो डेभलप भएको भोल्टेज V3 छ भनेदेखि दैट V3 इज इक्वल टु द Q बाइ हामीले C3 भन्न पाउँछौं। देयरफोर यो तीनैवटा भ्यालुलाई लगाएर हामीले इक्वेसन 1 मा राख्ने हो भने के पाउँछौं भने दैट इज द टोटल पोटेन्शियल डिफरेन्स अक्रॉस द थ्री कैपेसिटर of the capacitance C1, C2 and C3 is equal to the sum of the potential difference developed across these three capacitors, that is V1, that is V2 and another is the V3। र यी सबै भ्यालुहरुलाई चाहिँ हामीले इक्वेसनमा राख्ने भने के पाउँछौं भनेदेखि यहाँबाट V is equal to that is यो V1 भनेको चाहिँ Q by C1 plus V2 भनेको Q by C2 plus V3 भनेको
q/c3 हुन्छ। र अब हामीले यो तीनैवटामा v = q कमन लिन्छौँ सबैमा भनेको 1/c1 प्लस के हुन्छ भनेदेखि यसको कम्बिनेसन भनेको 1/c2 प्लस 1/c3 हुन्छ। र हामीले यहाँबाट फेरि के लेख्न सक्छौँ भनेदेखि दैट इज v/q = 1/c1 प्लस 1/c2 प्लस 1/c3 लेख्न सक्छौँ। यो भनेको चाहिँ यसलाई इक्वेसन हामीले 2 मान्यौँ भनेदेखि अब हामीलाई फेरि डेफिनेसन अफ द क्यापासिटेन्स ले के भन्छ भनेदेखि दैट the capacitance is defined as the amount of charge per unit the net potential difference भन्छ। र हामीले यहाँबाट के लेख्यौँ भन्दै दैट इज बाइ डेफिनेसन अनुसार हामीले के लेख्न सक्छौँ भनेदेखि दैट द क्यापासिटेन्स C is equal to the charge produced on the either plate of the capacitors upon the net potential difference that is V। और हामीले यहाँबाट चाहिँ V/Q लाई के लेख्न सक्छौँ भने V/Q is equal to the 1/C। र यो C भनेको चाहिँ यो ओभरअल सर्किटको लागि चाहिँ नेट क्यापासिटेन्स हो। र हामीले यसलाई इक्वेसन 3 बनाऊ। र इक्वेसन 3 र हामीले 2 बाट के पाउँछौँ भनेदेखि दैट इज फ्रम इक्वेसन 2 and 3 we obtain V/Q भनेको यो इक्वेसनमा इक्वेसनबाट ल्याउँदाखेरि 1/C is equal to 1/C1 plus 1/C2 plus 1/C3 हुन्छ। दैट इज यो भनेको चाहिँ इक्विभ्यालेन्ट क्यापासिटेन्स। यो C लाई चाहिँ हामीले CEQ लेख्दा नि हुन्छ। र यो CEQ ले के रिप्रेजेन्ट गर्छ भनेदेखि दैट CEQ इज द इक्विभ्यालेन्ट क्यापासिटेन्स अफ द दैट 3 क्यापासिटर्स। त्यो तीनवटा क्यापासिटर्सलाई चाहिँ हामीले सिरिज कम्बिनेसनमा जोड्यौँ भनेदेखि जहिले पनि इक्विभ्यालेन्ट क्यापासिटेन्स भनेको चाहिँ 1/C1 प्लस 1/C2 प्लस 1/C3 इज इक्वल टु 1/C इक्विभ्यालेन्ट हुन्छ। र त्यो C इक्विभ्यालेन्ट चाहिँ अब हामीले यहाँबाट क्याल्कुलेसन गर्न सक्छौँ। र मानौँ कुनै पनि यो तीनवटा क्यापासिटरलाई चाहिँ सिरिज कम्बिनेसनमा जोड्दाखेरि अब नेट क्यापासिटर टोटल क्यापासिटेन्स भनेको यो तीनवटाको सम हुँदैन, यो तीनवटाको एड हुँदैन। र यो भनेको चाहिँ के हुँदो रहेछ भने रेसिप्रोकल अफ द नेट क्यापासिटेन्स इज इक्वल टु द सम अफ द रेसिप्रोकल अफ द इन्डिभिजुअल क्यापासिटेन्सेस भन्न पाउँछौँ। र मानौँ हामीसँग यहाँनिर चाहिँ यहाँवटा क्यापासिटर्सको चाहिँ क्यापासिटेन्स एउटाको C1 अर्कोको C2 अर्कोको C3 त्यसै गरी Cn वटा छन् भनेदेखि हामीले यहाँनिरबाट चाहिँ सिरिज कम्बिनेसनमा यी सबै यनवटा क्यापासिटरको क्यापासिटेन्सलाई चाहिँ सिरिज कम्बिनेसनमा जोड्यौँ भनेदेखि यहाँनिरबाट हामीले के लेख्न पाउँछौँ भनेदेखि दैट इज 1/C is equal to the 1/C1 plus 1/C2 plus 1/C3 plus plus हामीले कति लेख्न पाउँछौँ 1/Cn or 1/C is equal to the summation I runs from 1 to n। अनि यसलाई हामीले के पनि लेख्न पाउँछौँ 1/Ci। र that is the expression for the net capacitance when the n number of the capacitance are connected in the series combination। र अब फेरि हामीले यहाँबाट के पाउँछौँ भनेदेखि जस्तो मानौँ मसँग तीनवटा क्यापासिटरको चाहिँ क्यापासिटेन्स एउटाको 1 माइक्रोफाराड अर्कोको चाहिँ 2 माइक्रोफाराड र अर्कोको चाहिँ 3 माइक्रोफाराड छ भनेदेखि यो कम्बिनेसनबाट चाहिँ प्राप्त हुने हामीलाई फाइन्ड गर्ने नेट क्यापासिटेन्स भनेको चाहिँ सबभन्दा लोएस्टको पनि मिनिमम हुन्छ, सबभन्दा लोएस्टको पनि लोएस्ट हुन्छ। किन भनेदेखि जस्तो मानौँ हामीले यहाँनिर के हुन्छ भनेदेखि जहिले पनि यो के हुन्छ भने यसबाट पाउने नेट क्यापासिटेन्स यो तीनवटाको कम्बिनेसनबाट पाउने नेट क्यापासिटेन्स भनेको चाहिँ यो तीनवटा मध्येको चाहिँ सबभन्दा सानोको भन्दा पनि सानो क्यापासिटेन्स चाहिँ हामीले चाहिँ सिरिज कम्बिनेसनमा जोड्यौँ भने पत्ता लगाउन सक्छौँ। त्यही भएर हामीले कुनै पनि सर्किट कम्पोनेन्टमा अथवा कुनै पनि सर्किट इलिमेन्टमा चाहिँ एकदमै स्मलेस्ट भ्यालु अफ द क्यापासिटेन्स हामीलाई चाहिँ युज गर्नुपर्ने छ भनेदेखि हामीले जहिले पनि सिरिज कम्बिनेसनको युज गर्छौँ। किनभनेदेखि सिरिज कम्बिनेसनबाट हामीले पाउने क्यापासिटेन्स भनेको चाहिँ नेट क्यापासिटेन्स भनेको चाहिँ त्यो हामीले कम्बिनेसनमा जोडेको एकदमै मिनिमम क्यापासिटेन्स भन्दा पनि के हुन्छ लोएस्ट हुन्छ। दैट इज द प्रैक्टिकल इम्प्लिकेसन अफ द सिरिज कम्बिनेसन अफ द क्यापासिटेन्सेस। पैरेलल कम्बिनेसन अफ क्यापासिटेन्सेस। ओके, यो भन्दा अगाडि हामीले चाहिँ सिरिज कम्बिनेसनको बारेमा चाहिँ स्टडी गर्यौं र सिरिज कम्बिनेसनले चाहिँ जहिले पनि के दिन्थ्यो भनेदेखि यदि हामीसँग धेरैवटा क्यापासिटरको चाहिँ क्यापासिटेन्सेसहरु छन् र ती क्यापासिटरको चाहिँ क्यापासिटेन्सेस मध्ये हामीलाई चाहिँ जुन चाहिँ त्यो
कम्बिनेसनमा जोड्नुपर्ने क्यापासिटेन्सेस छन् यसको मिनिमम भन्दा पनि मिनिमम क्यापासिटेन्सेस चाहियो भने चाहिँ जहिले पनि हामीले चाहिँ सिरिज कम्बिनेसनमा चाहिँ जोड्ने गर्थ्यौँ र प्यारल कम्बिनेसन भनेको कस्तो हुन्छ भनेर हेरौँ। जस्तो मानौँ मसँग एउटा क्यापासिटर अफ द क्यापासिटेन्सेस मानौँ यहाँनिर C1 छ र अर्को क्यापासिटर अफ द क्यापासिटेन्सेस चाहिँ जनरली यसको C1 भयो, यो क्यापासिटरको क्यापासिटेन्सेस C2 छ र यो C2 छ र त्यसै गरी मसँग अर्को क्यापासिटर छ र त्यसको क्यापासिटेन्स चाहिँ C3 छ भनेदेखि अब जस्तो मानौँ यहाँनिर चाहिँ मैले यो सबै यो एउटा इन्ड एउटा प्लेट एउटा भनौँ लेफ्ट साइडमा भएको प्लेटलाई चाहिँ मैले एउटा इन्डमा जोडेँ, एउटा पोइन्ट इन्डमा, र त्यसै गरी यो राइट साइडमा भएको पोइन्टलाई चाहिँ अर्को इन्डमा जोडेँ। जस्तो मानौँ यो इन्डमा जोडेँ यहाँनिर है। यसरी जोड्दाखेरि जस्तो मानौँ यसरी जोडिसके पछाडि मानौँ मैले यसलाई पी भन्ने पोइन्ट मानिदिएँ र यसलाई चाहिँ जस्तो मानौँ मैले यसलाई इन्ड ए भनौँ र यसलाई इन्ड बी भनौँ र यसलाई इन्ड ए भनौँ। यो तीनवटा चाहिँ एउटा प्लेट एउटै साइडको प्लेटको कम्बिनेसनलाई हामीले पोइन्ट ए र अर्को साइडको प्लेटको कम्बिनेसनलाई हामीले पोइन्ट बी मा जोड्यौँ भनेदेखि जस्तो मानौँ अब यसलाई चाहिँ हामीले चाहिँ के गरिदियौँ भन्दाखेरि जस्तो एउटा चाहिँ ब्याट्रिज अथवा कुनै पनि सोर्ससँग लगेर जोडिदियौँ र सोर्ससँग लगेर जोडिसके पछाडि जस्तो मानौँ जस्तो हामीले यहाँनिर के हुन्छ भनेदेखि यो सोर्सबाट द सर्टेन अमाउन्ट अफ द चार्ज यो सोर्स छ नि यो सोर्स छ र हामीसँग क्यापासिटर अफ द क्यापासिटेन्सेस एउटाको क्यापासिटर अफ द क्यापासिटेन्सेस C1 छ, अर्को क्यापासिटरको क्यापासिटेन्सेस C2 छ र अर्को क्यापासिटरको चाहिँ क्यापासिटेन्सेस C3 छ र यो तीनवटा मध्ये चाहिँ जनरली हामीले यहाँनिर के जोडेका छौँ भनेदेखि पोजिटिभ चार्ज अक्वायर गर्ने यो प्लेटलाई चाहिँ हामीले एउटा पोइन्टमा र नेगेटिभ अक्वायर गर्ने चाहिँ चार्जलाई चाहिँ हामीले अर्को पोइन्टमा जोडेका छौँ र अब हामीले चाहिँ यो पोइन्टमा चाहिँ यसरी जोडिसके पछाडि मानौँ यो सोर्सबाट चाहिँ स्विच अन गरेर चाहिँ हामीले यहाँबाट चाहिँ चार्ज पठाइदिउँ। सपोज यहाँबाट चार्ज पठाइदिइसके पछाडि के हुन्छ भने जस्तो मानौँ यहाँबाट चाहिँ चार्ज मानौँ मैले यहाँनिर चाहिँ चार्ज प्लस क्यू पठाइदिएँ र यहाँबाट चार्ज प्लस क्यू पठाइदिइसकेपछि के हुन्छ भनेदेखि मानौँ यो क्यापासिटरको त क्यापासिटेन्सेस कसैको कम कसैको धेरै हुन सक्छ र यहाँबाट हामीले के बुझ्नुपर्छ भनेदेखि यो क्यापासिटरको चाहिँ एबिलिटी अनुसार यिनीहरूको क्षमता अनुसार यिनीहरूको क्यापासिटी अनुसार यो चार्जलाई चाहिँ सेयर गर्छ र जस्तो मानौँ यो क्यापासिटरको चाहिँ क्यापासिटेन्सले चाहिँ सेयर गरेको चार्ज Q1 हो र यो क्यापासिटरको चाहिँ क्यापासिटेन्सले चार्ज गरेको चार्ज सेयर गरेको चार्ज Q2 हो। यो चार्ज Q चाहिँ तीनवटा क्यापासिटरमा बाँडियो के को आधारमा भन्दाखेरि यिनीहरूले स्टोर गर्ने यो चार्जलाई चाहिँ यो क्यापासिटर यो र यो तीनवटाले कति चाहिँ स्टोर गर्न सक्छन् त्यसको आधारमा चाहिँ यो Q चाहिँ यसमा बाँडियो भनेदेखि द्याट इज यहाँनिर चाहिँ Q2 Q3 भयो र यो चार्ज यहाँबाट पठाइसके पछाडि यो चार्ज तीनवटामा बाँडियो र तीनवटामा कसरी बाँडिन्छ भन्दाखेरि यो C1 C2 र C3 ले कति बेलासम्म चाहिँ आफ्नो चार्ज स्टोर गर्न सक्छ र यो C1 र C2 को चाहिँ क्यापासिटी भनेको चाहिँ यिनीहरूको क्यापासिटीको हदसम्म चाहिँ यो चार्ज बाँडियो र यो बाँडिसके पछाडि चाहिँ के हुन्छ भनेदेखि जस्तो सपोज मानौँ हामीले Q1 Q2 र Q3 मा चाहिँ यो चार्ज बाँडिसके पछाडि अब जस्तो मानौँ हामीलाई चाहिँ के चाहिएको छ भनेदेखि जस्तो हामीलाई चाहिँ नेट क्यापासिटेन्स चाहिएको छ यो तीनवटा कम्बिनेसनलाई चाहिँ प्यारललमा जोड्दाखेरि चाहिने क्यापासिटेन्स नेट क्यापासिटेन्स चाहिएको छ भने यो चार्ज चाहिँ कति बेलासम्म डिस्ट्रिब्युट हुन्छ भनेदेखि जति बेला यो तीनैवटा क्यापासिटेन्सले चाहिँ कमन पोटेन्शियल गेन गर्छ भन्नुको मतलब जब यो इन्ट ए र इन्ट बी को बीचमा जब कमन पोटेन्शियल आउँदैन त्यति बेलासम्म चाहिँ यो क्यू चाहिँ यो तीनैवटामा चाहिँ के भइरहेको हुन्छ आफ्नो क्यापासिटी अनुसार चाहिँ के भइरहेको हुन्छ डिस्ट्रिब्युट भइरहेको हुन्छ कति बेलासम्म जति बेलासम्म मैले के भन्छु भनेदेखि जति बेलासम्म चाहिँ यो तीनैवटा क्यापासिटरले चाहिँ कमन पोटेन्शियल अक्वायर गर्छ र त्यसको तीनैवटाको लागि चाहिँ कमन पोटेन्शियल हामीले के भनिदियौँ V र जब सोर्स जोड्ने बित्तिकै यस्तै चार्ज डिस्ट्रिब्युट हुन्छ ताकि जबसम्म चाहिँ कमन पोटेन्शियल भनेको C1 को नि पोटेन्शियल V हुँदैन C2 को पनि V हुँदैन र C3 को नि V हुँदैन र त्यति बेलासम्म चाहिँ यो हामीले सोर्सबाट चाहिँ यो पोजिटिभ चार्ज यहाँनिर जान्छ भनेदेखि यहाँनिर चाहिँ चार्ज चाहिँ डिस्ट्रिब्युट भइरहेछ र जब यो C1 को प्लेटले चाहिँ Q1 चार्ज चाहिँ गेन गर्छ र बाइ द मेथड अफ द इलेक्ट्रोस्टैटिक इन्डक्सनको मेथड अनुसार के हुन्छ भनेदेखि यो C1 को क्यापासिटरको चाहिँ क्यापासिटेन्सको चाहिँ एउटा प्लेटले चाहिँ Q1 चार्ज गेन गर्यो भनेदेखि अर्को इन्डले चाहिँ जनरली के गेन गर्छ भनेदेखि अर्को इन्डले चाहिँ इक्वल एन्ड अपाउन्ड अफ द नेगेटिभली चार्ज दैट इज द -Q1 चार्ज चाहिँ यसले गेन गर्छ र त्यसैगरी यसले यो चार्ज Q2 गेन गर्यो भनेदेखि
यो चार्जले चाहिँ यो प्लेटले चाहिँ अर्को चार्ज माइनस Q2 चाहिँ इलेक्ट्रोस्टैटिक इन्डक्सनको मेथडबाट चाहिँ इक्वल एन्ड अपोजिट अमाउन्ट अफ द चार्ज माइनस Q2 चाहिँ के गर्छ यसले दिन्छ इलेक्ट्रोस्टैटिक इन्डक्सनबाट। र त्यसैगरी यहाँनिर प्लस Q3 छ भनेदेखि यसले चाहिँ माइनस Q3 भनेको इक्वल अमाउन्ट अफ द नेगेटिभली चार्ज चाहिँ अर्को प्लेटमा चाहिँ इन्ड्युस गर्छ र यसले पोजिटिभली चार्ज र यसले नेगेटिभली चार्ज। त्यसैगरी Q1 अनि यो छ भनेदेखि यो माइनस Q1। यो क्यापासिटरको एउटा प्लेटमा Q2 छ भनेदेखि अर्को प्लेटमा चाहिँ माइनस Q2 र यो C3 को पनि एउटा प्लेटमा Q3 छ भनेदेखि यो प्लेटमा चाहिँ माइनस Q3 चार्ज चाहिँ के गर्छ इलेक्ट्रोस्टैटिक इन्डक्सनको मेथडबाट चाहिँ इट इलेक्ट्रिफाई भनेको यो प्लेटमा चार्ज छ र यो अर्को प्लेटलाई चाहिँ इलेक्ट्रिफाई गर्ने टेम्पोररी इलेक्ट्रिफाई भनेको चाहिँ इन्डक्सन मेथडबाट गर्छ र यो सर्किट अब हामीसँग कम्प्लिट हुन्छ। र यहाँबाट यो सबै सर्किट कम्बिनेसनबाट हामीले के पत्ता लगाउन सक्छौं भनेदेखि जस्तो मानौं यहाँनिर यो चार्ज यो सोर्सबाट प्रोड्युस हुने चार्ज चाहिँ तीनवटा चार्ज भनेको एउटा चार्ज Q1 र अर्को चार्ज Q2 र अर्को चार्ज Q3 मा चाहिँ डिवाइड भएको भनौं। फ्रम इन्ड ए बाट चाहिँ डेभलप भएको चार्ज चाहिँ यो इन्ड बी मा गयो र इन्ड बी मा गइसकेपछि के भयो भन्दाखेरि जस्तो मानौं इन्ड ए मा चाहिँ चार्ज प्लस Q छ र इन्ड ए मा चाहिँ फेरि नेगेटिभ चार्ज के हुन्छ माइनस Q हुन्छ। यही प्रोसेसबाट चाहिँ यहाँनिरबाट प्लस Q चार्ज भयो र यहाँनिरबाट माइनस Q चार्ज हुन्छ। र अब के भयो भन्दाखेरि यहाँनिर के देखियो भन्दाखेरि यो क्यापासिटरमा तीनवटा कम्बिनेसनमा भएको क्यापासिटेन्स यिनीहरुको क्षमता अनुसार चाहिँ यो चार्ज चाहिँ के भयो यो चार्जमा चाहिँ गएर बाँडियो। र अब हामीलाई के थाहा छ भनेदेखि जस्तो मानौं यो चार्जमा डेभलप यो चार्ज Q1 डेभलप भएको छ कति बेलासम्म जति बेलासम्म चाहिँ यसले कमन पोटेन्शियल गेन गरेको छ भनेदेखि हामीले यो क्यापासिटरमा डेभलप भएको चार्जलाई चाहिँ के लेख्नु छ यसलाई इक्वेसन 1 भनेदेखि Q1 चाहिँ के हुन्छ भन्दाखेरि दैट इज यसको क्यापासिटेन्स इन्टु कमन पोटेन्शियल डिफरेन्स। त्यसैगरी यो क्यापासिटर अफ द क्यापासिटेन्स C2 मा डेभलप भएको चार्ज भनेको Q2 यसको क्यापासिटेन्स C2 एन्ड कमन पोटेन्शियल डिफरेन्स B। र त्यसैगरी यो क्यापासिटरको चाहिँ क्यापासिटेन्स C3 मा चाहिँ डेभलप भएको चार्ज भनेको यसको क्यापासिटेन्स यसको एबिलिटी कति बेलासम्म जति बेलासम्म चाहिँ यसले कमन पोटेन्शियल अप्लाई गर्छ। र यो तीनैवटा भ्यालु हामीसँग आयो भनेको चाहिँ कति अमाउन्ट अफ द चाहिँ चार्ज यसले चाहिँ स्टोर गर्छ भन्ने कुरा चाहिँ यो तीनैवटा चाहिँ क्यापासिटरको चाहिँ क्यापासिटेन्समा भर पर्यो। देयरफोर वी क्यान राइट Q1 द C1B, Q2 द C2B एन्ड Q3 दैट इज C3 इन्टु B। र अब हामीले यो तीनैवटा भ्यालुलाई चाहिँ इक्वेसन 1 मा राख्दाखेरि के पाइन्छ भनेदेखि दैट Q दैट इज C1B प्लस C2B प्लस हामीले के पाउँछौं C3B और यहाँबाट Q B लाई कमन ल्याउँ के हुन्छ C1 प्लस C2 प्लस के हुन्छ C3 और हामीले के भनौं भनेदेखि दैट इज Q/B C1 प्लस C2 प्लस C3 यसलाई इक्वेसन 2 भनौं। यहाँबाट चाहिँ हामीले Q/B C1 प्लस C2 प्लस C3 लेख्यौं। र अब हामीलाई डेफिनेसन अफ द क्यापासिटेन्स अनुसार के थाहा छ भने बाइ डेफिनेसन हामीले क्यापासिटेन्सलाई चाहिँ के लेख्न सक्छौं भनेदेखि दैट क्यापासिटेन्स C द Q/B और हामीले यसलाई इक्वेसन कति मानौं 3 मानौं। इक्वेसन 3 मानिसकेपछि फ्रम इक्वेसन 2 एन्ड 3 र हामीले यो Q/B को ठाउँमा चाहिँ C लेख्छौं दैट C C1 प्लस C2 प्लस कति भयो C3। र यहाँबाट हामीले के देखिन्छ भने यदि कुनै पनि क्यापासिटरको चाहिँ क्यापासिटेन्सलाई चाहिँ हामीले प्यारलल कम्बिनेसनमा जोड्यौं भनेदेखि त्यो प्यारलल कम्बिनेसनमा चाहिँ जहिले पनि हामीले चाहिँ त्यो एकदम म्याक्सिमम क्यापासिटेन्स भन्दा पनि धेरै क्यापासिटेन्स पाउने रहेछौं। र सपोज मानौं हामीले मसँग चाहिँ एउटा क्यापासिटर अफ द क्यापासिटी तीनवटा क्यापासिटरलाई चाहिँ क्यापासिटेन्स भनेको C1 C2 C3 को भ्यालु चाहिँ जनरली C1 बराबर 1 माइक्रोफाराड C2 2 माइक्रोफाराड अनि C3 3 माइक्रोफाराड छ। र भनेदेखि अब हामीले यो तीनवटा क्यापासिटरको क्यापासिटेन्सलाई चाहिँ प्यारलल कम्बिनेसनमा जोड्यौं भनेदेखि C 1 + 2 + 3 भनेको चाहिँ 3 2 5 1 6 6 माइक्रोफाराड हुन्छ। C 6 माइक्रोफाराड हुनु भनेको चाहिँ के हो भनेदेखि जस्तो मानौं यहाँ त म्याक्सिमम क्यापासिटेन्स भनेको 3 छ र त्यो 3 भन्दा पनि जहिले पनि के हुन्छ धेरै हुन्छ भनेपछि हामीलाई यदि कुनै पनि क्यापासिटरको चाहिँ क्यापासिटेन्स चाहिँ एकदमै जस्तो मानौं हामीलाई कुनै पनि सर्किटमा चाहिँ एकदमै हाई क्यापासिटेन्स चाहियो भनेदेखि हामीले चाहिँ हाई क्यापासिटेन्स चाहिने बेलामा चाहिँ धेरैवटा क्यापासिटरलाई चाहिँ प्यारलल कम्बिनेसनमा चाहिँ जोड्छौं। र त्यसैगरी अब हामीले यहाँबाट के भन्न सक्छौं भनेदेखि जस्तो मानौं मसँग चाहिँ एउटा क्यापासिटर छ हामीसँग चाहिँ यहाँबाट क्यापासिटर छन्
र यहाँबाट क्यापासिटरको चाहिँ क्यापासिटेन्स भनेको चाहिँ जस्तो मानौँ हामीले यहाँनिर चाहिँ C1 छ एउटाको, अनि अर्कोको चाहिँ C2 छ, अर्कोको C3 छ, र अर्कोको चाहिँ यसै गरी चाहिँ C4 वटा CN सम्म छ। N वटा चाहिँ क्यापासिटर अफ द क्यापासिटर चाहिँ N छ। N वटा क्यापासिटरलाई चाहिँ हामीले चाहिँ यो प्यारलल कम्बिनेसनमा जोड्यौँ भनेदेखि चाहिँ C = C1 + C2 + C3 + डट कति हुन्छ CN हुन्छ। र अब हामीले यहाँबाट के भन्न सक्छौँ भने यहाँबाट C चाहिँ अब हामीले यहाँनिरबाट के भन्नु भनेदेखि C that is summation I runs from 1 to n Ci भन्न सक्छौँ। दिस इज द, र हामीले यहाँबाट के भन्न सक्यौँ भनेदेखि यो प्यारलल कम्बिनेसनमा चाहिँ द नेट क्यापासिटेन्स अफ द क्यापासिटर इज इक्वल टु द सम अफ द क्यापासिटेन्स अफ द इन्डिभिजुअल क्यापासिटर्स। र हामीले फेरि एकचोटि म कन्क्लुजन फेरि म रिपिट गर्न चाहन्छु, यदि हामीलाई चाहिँ एकदम म्याक्सिमम क्यापासिटेन्स चाहियो भनेदेखि चाहिँ हामीले जुनै पनि यो कम्बिनेसनलाई कुनै पनि सर्किटमा म्याक्सिमम क्यापासिटेन्स चाहियो भनेदेखि हामीले 2 वा 2 भन्दा बढी क्यापासिटरको चाहिँ क्यापासिटेन्सलाई चाहिँ प्यारलल कम्बिनेसनमा जोड्छौँ। क्यापासिटर द्याट इज इनर्जी स्टोर्ड इन अ क्यापासिटर। अब हामीले यहाँनिर चाहिँ इनर्जी स्टोर्ड इन अ क्यापासिटर, क्यापासिटरमा चाहिँ इनर्जी कसरी स्टोर हुन्छ भनेर हामीले क्याल्कुलेसन गर्न जाँदैछौँ। फर्स्ट अफ अल हामीले के गर्छौँ भनेदेखि मानौँ हामीसँग चाहिँ यहाँनिर दुईटा प्लेट अफ द क्यापासिटर छ, र यो क्यापासिटरलाई चाहिँ हामीले ब्याट्रीसँग जोड्यौँ, र ब्याट्रीसँग जोडिसके पछाडि के हुन्छ भनेदेखि इट एक्वायर्स द पोजिटिभ चार्ज एन्ड जनरली इट एक्वायर्स द नेगेटिभ चार्ज। यसलाई +q भनौँ र यसलाई -q भनौँ। र जब हामीले चाहिँ यो क्यापासिटरलाई चाहिँ एउटा ब्याट्री सप्लाईसँग जोडिन्छ, र सप्लाईसँग चाहिँ जोडिसके पछाडि के हुन्छ भनेदेखि यो सप्लाईसँग जोडिसके पछाडि यो एउटा क्यापासिटरले चाहिँ +q चार्ज गेन गर्छ, र अर्को क्यापासिटरले चाहिँ नेगेटिभ चार्ज गेन गर्छ, द्याट इज -q चार्ज गेन गर्यो भनेदेखि अब हामीले चाहिँ यहाँबाट के भन्न सक्छौँ भनेदेखि यो जब ब्याट्रीबाट चाहिँ सर्टेन चार्ज सप्लाई हुन्छ यो क्यापासिटरमा, यो चार्ज सप्लाई हुन्छ सर्टेन एक्सटेन्टसम्म चाहिँ के हुन्छ भन्दाखेरि चार्ज हुन्छ, र चार्ज भइसके पछाडि के हुन्छ भन्दाखेरि यहाँनिर प्रोड्युस भएको यो क्यापासिटरमा प्रोड्युस भएको चार्जले चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ। यहाँनिर चाहिँ इलेक्ट्रिक फिल्डको चाहिँ जनरली डेभलप हुन्छ, र द्याट मिन्स यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि जस्तो यो सम चार्ज जब स्टोर भयो र चार्ज स्टोर भइसके पछाडि इलेक्ट्रिक फिल्ड डेभलप गर्छ, र द्याट मिन्स यो इलेक्ट्रिक फिल्डले चाहिँ जब फर्दर चार्ज हुन्छ नि, त्यो ब्याट्रीबाट चाहिँ क्यापासिटर चार्ज भइरहेछ भनेदेखि जब फर्दर चार्ज हुन्छ र त्यो फर्दर चार्ज हुने प्रोसेसलाई चाहिँ यो इलेक्ट्रिक फिल्डले चाहिँ के हुन्छ रोकिदिन्छ भन्नुको मतलब यो जस्तो मानौँ यहाँनिर प्रोड्युस भएको चार्जले पनि करेन्ट निकालिदिन्छ, र यो ब्याट्रीबाट नि जनरली करेन्ट फ्लो भइरहेको हुन्छ भनेदेखि यो करेन्टले चाहिँ यो दुईटा चार्ज क्यापासिटरमा प्रोड्युस भएको चार्जको करेन्टले चाहिँ यो ब्याट्रीबाट प्रोड्युस भएको चाहिँ करेन्टलाई चाहिँ अपोज गरिदिन्छ र चार्ज हुनलाई दिँदैन। र अब हामीले यहाँनिर के गर्नुपर्छ भन्दाखेरि फर द ब्याट्री जस्तो जनरली हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि ब्याट्रीबाट चाहिँ क्यापासिटरलाई चाहिँ हामीले चार्ज गर्नु पर्यो भनेदेखि अब मानौँ क्यापासिटरमा त के हुन्छ भन्दाखेरि यो जनरली चार्ज भइसक्यो, र चार्ज भइसके पछाडि हामीले यहाँनिर के गरेका छौँ भनेदेखि जस्तो मानौँ यहाँनिर चाहिँ क्यापासिटरमा चाहिँ एउटामा +q चार्ज र अर्कोमा -q चार्ज प्रोड्युस भएको छ भन्दाखेरि त्यही चार्जको कारणले गर्दाखेरि पनि इलेक्ट्रिक फिल्ड प्रोड्युस भयो, र त्यो इलेक्ट्रिक फिल्ड प्रोड्युस भइसके पछाडि ब्याट्रीबाट फ्लो भएको चार्जलाई चाहिँ यसले अपोज गरिदिन्छ। र अब के हुन्छ भन्दाखेरि जनरली मानौँ हामीले चाहिँ फर्दर चार्ज गर्नु पर्यो, र यसले त चार्जलाई चाहिँ घटाइदिने भयो, र चार्जलाई चाहिँ घटाइसके पछाडि अब हामीले यहाँनिर चाहिँ यो क्यापासिटरलाई चाहिँ फर्दर चार्ज गर्नु पर्यो भनेदेखि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो ब्याट्रीले पनि फर्दर स्मल अमाउन्ट अफ द वर्क डन गर्नुपर्छ, र त्यो वर्क डन गरेको त्यही ब्याट्रीले गरेको काम चाहिँ जस्तो मानौँ यहाँनिर त इलेक्ट्रिक फिल्ड त डेभलप भयो, र यहाँ इलेक्ट्रिक फिल्ड डेभलप भइसकेपछि चाहिँ यसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जनरली जस्तो मानौँ त्यो चाहिँ अब हामीले चाहिँ इलेक्ट्रिक फिल्ड डेभलप भइसक्यो यो चार्जको कारणले, र हामीले त्यो क्यापासिटरलाई चाहिँ फर्दर चार्ज गर्नको लागि चाहिँ ब्याट्रीले काम गर्नुपर्छ अगेन्स्ट द इलेक्ट्रिक फिल्ड। त्यो चार्ज क्यापासिटरमा डेभलप भएको चार्जले गर्दाखेरि प्रोड्युस भएको इलेक्ट्रिक फिल्डसँगको अगेन्स्टमा चाहिँ काम गर्नुपर्छ। द्याट काम भनेको त्यो ब्याट्रीले गरेको काम नै क्यापासिटरमा चाहिँ इन द फर्म अफ द इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जीको रूपमा चाहिँ डेभलप भएर हुन्छ, र त्यो इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल इनर्जी नै के हो भन्दाखेरि चाहिँ क्यापासिटरमा स्टोर भएको चाहिँ इनर्जी हो, र हामीले त्यो स्टोर भएको इनर्जीको चाहिँ भ्यालु कति हुन्छ भनेर हामीले कम्प्युट गर्न जाँदैछ।
अब हामीले यहाँनिर चाहिँ इनर्जी स्टोर इन क्यापासिटरको भ्यालु क्याल्कुलेसन गर्नुपर्ने छ र त्यसको लागि फर्स्ट अफ अल हामीले के गरौँ भन्दाखेरि जस्तो मानौँ यहाँनिर चाहिँ एउटा क्यापासिटर चाहिँ सम एक्सटेन्टसम्म चाहिँ चार्ज भएको छ र प्लस क्यू चार्ज र यहाँनिर चाहिँ प्लस क्यू चार्ज भइसके पछाडि इलेक्ट्रिक फिल्ड पनि डेभलप हुन्छ र यो क्यापासिटरको सर्टेन डिस्टेन्स चाहिँ छ दुईटा प्लेटको डिस्टेन्स v भएको कारणले गर्दाखेरि चाहिँ सुरुमा क्यापासिटरको चार्ज q छ र यो क्यापासिटेन्स c छ र यसको पोटेन्शियल डिफरेन्स v छ भनेदेखि यहाँनिर डेभलप भएको चार्ज भनेको चाहिँ जनरली q इक्वल टु के हुन्छ cv हुन्छ र त्यसलाई हामीले फर्स्ट अफ अल के भनौँ इक्वेसन 1 र अब हामीले चाहिँ के भन्नु पर्यो भनेदेखि यदि सुरुमा चाहिँ अब हामीले यदि चार्ज स्टोर भएर बसेको छ र जब यति चार्ज स्टोर भएर बसेको हुन्छ क्यापासिटरमा र यो चार्जको कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ र इलेक्ट्रिक फिल्ड डेभलप भइसके पछाडि चाहिँ अब हामीले त्यो ब्याट्रीले के गर्नुपर्छ भन्दाखेरि यो ब्याट्रीले चाहिँ काम गर्नुपर्छ अगेन्स्ट द इलेक्ट्रिक फिल्ड ड्यू टु दिस चार्जेस यो चार्जेसबाट डेभलप भएको चाहिँ इलेक्ट्रिक फिल्डको अगेन्स्टमा काम गर्नुपर्छ र यो काम गर्नको लागि चाहिँ जस्तो मानौँ हामीले चाहिँ के सपोज गरौँ भन्दाखेरि द्याट मिन्स द ब्याट्री सप्लाइज द स्मल एमाउन्ट अफ द चार्ज ब्याट्रीले चाहिँ काम गरिरहेको छ भन्नुको मतलब ब्याट्रीले चाहिँ स्मल एमाउन्ट अफ द चार्ज चाहिँ द्याट मिन्स डिक्यू सप्लाई गरिरहेको छ भन्नुको मतलब यदि कन्स्ट्यान्ट पोटेन्शियल डिफरेन्समा चाहिँ जस्तो हामीले के भन्छौँ भन्दाखेरि चाहिँ ब्याट्रीले चाहिँ स्मल एमाउन्ट अफ द चार्ज जस्तो मानौँ यहाँनिर v को पोटेन्शियल डिफरेन्स चाहिँ कन्स्ट्यान्ट छ र चाहिँ यो कन्स्ट्यान्ट पोटेन्शियल डिफरेन्समा चाहिँ त्यो ब्याट्रीले चाहिँ स्मल एमाउन्ट अफ द चार्ज डिक्यू चाहिँ सप्लाई गरिरहेको छ भनेदेखि के हुन्छ भन्दाखेरि द्याट मिन्स त्यति बेला चाहिँ काम पनि स्मल एमाउन्ट अफ द वर्क डन नै गरिरहेको हुन्छ किनभनेदेखि अस्ति हामीले पढिसकेका छौँ जनरली वर्क डन भनेको के हुन्छ भन्दाखेरि पोटेन्शियल डिफरेन्स इन्टु चार्ज हुन्छ र हामीले भनिसकेका छौँ द्याट मिन्स पोटेन्शियल भनेको चाहिँ द्याट मिन्स द एमाउन्ट अफ वर्क डन रिक्वायर्ड टु ब्रिङ द चार्ज फ्रम इन्फिनिटी टु द्याट पोइन्ट देयरफोर अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो कन्स्ट्यान्ट पोटेन्शियल डिफरेन्समा चाहिँ त्यो ब्याट्रीले चाहिँ डिक्यू एमाउन्ट अफ द चार्ज सप्लाई गर्छ भनेदेखि त्यो ब्याट्रीले चाहिँ स्मल एमाउन्ट अफ द काम नै गरेको हुन्छ फर स्टोरिङ द चार्ज इन द क्यापासिटर र त्यो स्टोरिङ द चार्ज स्मल एमाउन्ट अफ द वर्क डन against the electric field on storing the charge in the capacitor is given by that is the v is the constant potential difference and this is the dq हामीले भन्न सक्छौं यसलाई इक्वेसन हामीले 2 भनौं र जब यसलाई इक्वेसन 2 भनिन्छ र इक्वेसन 1 र 2 भयो र अब हामीले के पाउँछौं भन्दाखेरि यदि हामीले यो क्यापासिटरमा भएको चार्ज चाहिँ q नै बनाइराख्नु छ मानौं यो चार्ज q सम्म नै कन्टिन्युअसली चाहिँ यो ब्याट्रीले चाहिँ चार्ज दिइराख्नु छ भनेदेखि हामीले यो स्मल एमाउन्ट अफ द वर्क डनलाई चाहिँ इन्टिग्रेट गर्यौं भनेदेखि चाहिँ हामीले के पाउन सक्छौं भन्दाखेरि टोटल एमाउन्ट अफ द वर्क डन जस्तो मानौं हामीले चाहिँ अब यहाँनेर मानौं स्मल एमाउन्ट अफ द वर्क डन फर स्टोरिङ द चार्ज dq बाइ द कस्ट अफ द कन्स्ट्यान्ट पोटेन्शियल डिफरेन्स भनेको चाहिँ dw इक्वल टु v dq भयो र टोटल एमाउन्ट अफ द चार्ज स्टोरिङ फ्रम हामीले 0 देखि चाहिँ q चार्ज स्टोर गर्नु पर्यो भनेदेखि चाहिँ हामीले चाहिँ के गर्न सक्छौं भन्दाखेरि मानौं यो स्मल एमाउन्ट अफ द वर्क डनलाई चाहिँ इन्टिग्रेट गर्यौं भनेदेखि वी गेट अ टोटल एमाउन्ट अफ द वर्क डन दैट इज फ्रम हामीले कहाँदेखि कहाँसम्म इन्टिग्रेट गर्नु पर्यो 0 टु q दैट इज द v dq र अब हामीले यसलाई फेरि के भन्न सक्छौं भने और w इक्वल टु हामीले के भन्न सक्छौं भने हामीले 0 टु q दैट इज v भनेको इक्वेसनबाट हेर्दाखेरि जहिले पनि q बाइ c आउँछ अनि त्यसपछि dq और यहाँबाट w इक्वल टु के आउँछ भन्दाखेरि 1 बाइ c यो भनेको q dq भनेको चाहिँ कति आउँछ भन्दाखेरि q स्क्वायर बाइ 2 र हामीले इन्टिग्रेसन लिमिट राखौं यो 0 टु q आउँछ और फेरि हामीले के गर्न सक्छौं भन्दाखेरि दैट w इज इक्वल टु द 1 बाइ c दैट इज q स्क्वायर बाइ 2 माइनस 0 हुन्छ र यहाँबाट हामीले के भन्न सक्छौं भन्दाखेरि दैट अमाउन्ट अफ द वर्क डन भनेको चाहिँ जहिले पनि q स्क्वायर बाइ 2c हुन्छ र हामीले के भनौं भने यसलाई इक्वेसन 3 भनौं र यो भनेको चाहिँ अमाउन्ट अफ वर्क डन बाइ द ब्याट्री अगेन्स्ट द इलेक्ट्रिक फिल्ड डेभलप ड्यू टु दिस चार्जेस भयो र यही ब्याट्रीले गरेको काम इलेक्ट्रिक फिल्डको अगेन्स्टमा चाहिँ गरेको काम क्यापासिटरमा चाहिँ जस्तो भनौं यो इलेक्ट्रिक फिल्ड माइनस q र प्लस q चार्जको कारणले गर्दा इलेक्ट्रिक फिल्ड डेभलप भयो भनेदेखि यो ब्याट्रीले गरेको यो काम चाहिँ यो क्यापासिटरमा चाहिँ it develops or it stores in the form of the that means यहाँनेर के हुन्छ भन्दाखेरि यो क्यापासिटरमा चाहिँ इन द फर्म अफ द इलेक्ट्रिक पोटेन्शियल एनर्जीको रूपमा चाहिँ यो ब्याट्रीले गरेको काम चाहिँ यो क्यापासिटरमा स्टोर हुन्छ देयरफोर द वर्क डन बाइ द ब्याट्री अगेन्स्ट द इलेक्ट्रिक फिल्ड
to charge the battery from 0 to Q is stored in the form of the electric potential energy र त्यसलाई हामीले के पनि भन्छौं U. Therefore U is equal to W is equal to के हुन्छ that is Q square by 2C or that is U is equal to हामीले के भन्छौं भने Q square by that is 2C र यो Q square 2C भनेको चाहिँ U भनेको चाहिँ that is the electric potential energy र यो electric potential energy नै क्यापासिटरमा चाहिँ एनर्जी को रूपमा स्टोर भएर बसेको हुन्छ. Therefore अब हामीले यहाँनेर चाहिँ एउटा के भन्न पायौं भने कि U is equal to चाहिँ एनर्जी स्टोर्ड इन द क्यापासिटर भनेको चाहिँ के हो भन्दाखेरि that is Q square by 2C र हामीले यसलाई इक्वेसन 3 भनिसकेका छौं र अब हामीलाई के थाहा छ भन्दै कि from the definition of the capacitance C is equal to हामीलाई Q by V थाहा छ और हामीले यहाँबाट Q is equal to चाहिँ CV लेखौं भन्दै यो Q is equal to CV लाई इक्वेसन 3 मा राख्दाखेरि एनर्जी स्टोर कति पाउँछौ भन्दै that energy stored in the capacitor भनेको चाहिँ Q को ठाउँमा हामीले CV को स्क्वायर बाइ कति राख्न सक्छौं 2C और U is equal to 1 by 2C into C square into V square C र C क्यान्सल और U is equal to 1 by 2 कति हुन्छ CV square हुन्छ र फेरि हामीलाई यहीबाट के थाहा छ भन्दाखेरि यो इक्वेसनबाट चाहिँ के यहाँबाट के थाहा छ भन्दाखेरि हामीले फेरि Q is equal to CV राख्न सक्छौं. Therefore U is equal to 1 by 2 CV into V राख्नु भन्दाखेरि यहाँबाट के पाइन्छ भन्दाखेरि 1 by 2 CV भनेको Q and that is the V, that is the amount of the that is the electric potential energy which is stored in the form of which is stored in the capacitor. That is the required expression for the energy stored in the capacitor. Therefore the energy stored in the capacitor भनेको चाहिँ जनरली हामीले तिनवटा एक्सप्रेसनले चिन्ने भयो. एउटा Q square by 2C, अर्को भनेको 1 by 2 CV square र अर्को भनेको 1 by 2 Q into V. That is the required expression for the electric potential energy or energy stored in the capacitor. र म एउटा फेरि समराइज गर्न चाहदै छु क्यापासिटरले कसरी एनर्जी स्टोर गर्छ भन्देखि जस्तो मानौं कुनै पनि चार्ज नभएको क्यापासिटर छ भन्देखि सुरुमा चाहिँ ब्याट्री लगेर जोड्दिने र ब्याट्री लगेर जोडिसकेपछि त्यो क्यापासिटरले चाहिँ कुनै पनि सम चार्ज स्टोर गर्छ र त्यो स्टोर गरेको चार्जले गर्दाखेरि क्यापासिटरमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ र त्यो इलेक्ट्रिक फिल्ड डेभलप भइसकेपछि ब्याट्रीले चाहिँ फर्दर अमाउन्ट अफ द चार्ज प्रोड्युस गर्नुपर्छ, चार्ज पठाउनु पर्छ, सप्लाई गर्नुपर्छ क्यापासिटरमा र त्यो फर्दर अमाउन्ट अफ द चार्ज चाहिँ जहिले पनि के हुन्छ भने दैट फर्दर अमाउन्ट अफ द चार्ज पठाउनको लागि ब्याट्रीले काम गर्नुपर्छ र त्यही चार्ज पठाउनलाई ब्याट्रीले गरेको काम चाहिँ क्यापासिटरमा चाहिँ इलेक्ट्रिक पोटेन्शियलको रूपमा स्टोर भएर बस्छ र दैट इज द रिक्वायर्ड एक्सप्रेसन फर द इलेक्ट्रिक पोटेन्शियल एनर्जी और एनर्जी स्टोर्ड इन अ क्यापासिटर. एनर्जी डेन्सिटी र त्यसलाई हामीले U ले रिप्रेजेन्ट गर्छौं स्मल u. अघि हामीले एनर्जी स्टोरलाई चाहिँ क्यापिटल U ले रिप्रेजेन्ट गरेका थियौं र यसलाई स्मल u ले रिप्रेजेन्ट गर्छौं र यहाँबाट हामीले अब यो भन्दा अगाडि हामीले चाहिँ एनर्जी स्टोर्ड इन अ क्यापासिटर भनेर पढ्यौं र जनरली कुनै पनि क्यापासिटरको चाहिँ प्यारलल प्लेट छ र मानव प्यारलल प्लेटमा चाहिँ क्यापासिटेन्स C छ र त्यो चाहिँ यसमा चाहिँ हामीले पोटेन्शियल डिफरेन्स चाहिँ सप्लाई गरिराखेका छौं भनेदेखि के हुन्छ भन्दाखेरि दैट पोटेन्शियल डिफरेन्स भनेको चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि जस्तो हामीले चाहिँ पोटेन्शियल डिफरेन्स र क्यापासिटर अथवा चार्ज यी तीनवटाको कम्बिनेसनबाट चाहिँ हामीले एनर्जी स्टोर पाउन सक्छौं र एनर्जी स्टोर पायौं भनेदेखि हामीले चाहिँ यो एनर्जी डेन्सिटी भनेको चाहिँ जहिले पनि के भन्छौं भन्दाखेरि एनर्जी स्टोर्ड अन अ क्यापासिटर पर युनिट भोल्युमलाई चाहिँ एनर्जी डेन्सिटी भन्छौं र फर्स्ट अफ अल हामीले यहाँनेर के गर्नु पर्यो भनेदेखि जस्तो मानौं यो एउटा प्यारलल प्लेट क्यापासिटर छ र यो प्यारलल प्लेट क्यापासिटरलाई चाहिँ डी डिस्टेन्सले चाहिँ सेपरेसन गरेको छ र मानौं यहाँनेर चाहिँ हामीले प्लस क्यू चार्ज दिएको छ र यहाँ पनि प्लस क्यू चार्ज छ र प्लस क्यू चार्ज छ यहाँनेर प्लस क्यू चार्ज छ र हामीले यहाँनेर इन्ड्युस भएको चार्ज चाहिँ जनरली कति छ भन्दाखेरि नेगेटिभ चार्ज इन्ड्युस भएको छ र यो प्लस र नेगेटिभ चार्जको कारणले गर्दाखेरि यहाँनेर चाहिँ इलेक्ट्रिक फिल्ड डेभलप हुन्छ हामीलाई त्यो थाहा छ र हामीले चाहिँ यसलाई दुईटा टर्मिनलमा चाहिँ जोड्यौं भनेदेखि जनरली के हुन्छ भने जस्तो मानौं अब यहाँनेर हामीलाई के थाहा छ भने जहिले पनि जस्तो मानौं यो बीचमा एयर छ यो मानौं एयर छ भनेदेखि यसको बीचमा चाहिँ डाइलेक्ट्रिक मिडियम एयर भयो र अब हामीले यहाँनेरबाट चाहिँ एनर्जी डेन्सिटी क्याल्कुलेसन गर्नको लागि एनर्जी डेन्सिटी भनेको फर्स्ट अफ अल हामीले के बुझ्नुपर्छ भन्दाखेरि दैट इज द एनर्जी स्टोर्ड इन द क्यापासिटर पर युनिट भोल्युमलाई नै के भन्छ हामीले एनर्जी डेन्सिटी
र त्यसलाई U ले रिप्रेजेन्ट गर्यौं भनेदेखि that U is the energy density, that means energy density per unit, that volume is known as the energy density भनेको चाहिँ सरी energy stored per unit volume लाई चाहिँ हामीले के भन्छौं energy density। र यो क्यापासिटर छ र यो क्यापासिटरको क्यापासिटेन्स C छ र यहाँनेर डेभलप भएको पोटेन्शियल डिफरेन्स V छ र हामीलाई थाहा छ जस्तो मानौं यो क्यापासिटरलाई चाहिँ सुरुमा पोजिटिभली चार्ज दियो भनेदेखि यसले चाहिँ इक्वल एन्ड अपोजिट अमाउन्ट अफ द नेगेटिभ चार्ज चाहिँ यो प्लेटको नाम एउटाको नाम A छ अर्कोको नाम B छ भनेदेखि यो प्लेट A छ र अर्को प्लेट B छ भनेदेखि यो प्लेट A मा भएको चाहिँ पोजिटिभ चार्ज छ भनेदेखि A मा भएको पोजिटिभ चार्जले चाहिँ B मा चाहिँ इक्वल एन्ड अपोजिट अमाउन्ट अफ द नेगेटिभ चार्ज इन्ड्युस गर्छ र यो नेगेटिभ चार्ज इन्ड्युस गरिसकेपछि हामीले यहाँबाट के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि जस्तो मानौं हामीलाई यो दुईटा क्यापासिटरको डिस्टेन्स दिन्छ भनेदेखि र यो प्रत्येक प्लेटको चाहिँ एरिया कति छ A छ भनेर मानौं यहाँ एरिया XY भनेर मान्दियौ यो प्लेटको नाम र XY भनेर मानिसकेपछि यहाँनेर -q चार्ज त छँदैछ र XY भनेर मानौं र यसको क्रस सेक्सनल एरिया जसको कति छ यो प्लेटको A छ र यसको नाम Y, यो प्लेटको नाम र यसको नाम X छ भने अब मानौं यो भन्दा अगाडि हामीले निकालेको एक्सप्रेसनबाटै हामीले के लेख्न सक्छौं भनेदेखि दैट एनर्जी स्टोर्ड भनेको चाहिँ जहिले पनि के हुन्छ भनेदेखि एनर्जी स्टोर्ड इज इक्वल टु द कति हुन्छ भन्दाखेरि दैट इज 1/2 C into V square, that is the required expression for the energy stored by the capacitor जसको क्यापासिटेन्स C छ र जसमा चाहिँ पोटेन्शियल डिफरेन्स V छ भनेदेखि एनर्जी स्टोर्ड भनेको चाहिँ हामीले यसलाई इक्वेसन 1 भनेदेखि दैट इज द 1 बाट हामीले के लेख्न सक्छौं दैट एनर्जी स्टोर्ड इन द क्यापासिटर इज गिवन बाइ 1 र अब फेरि हामीलाई यो क्यापासिटरको चाहिँ एरिया A छ र यो डिस्टेन्स D छ भनेदेखि हामीले भोल्युम इज इक्वल टु के लेख्न सक्छौं भनेदेखि दैट भोल्युम V इज इक्वल टु द एरिया इन्टु डिस्टेन्सले जहिले पनि के दिन्छ भोल्युम र हामीले चाहिँ इक्वेसन 1 र 2 बाट के पाउन सक्छौं भनेदेखि फ्रम इक्वेसन 1 एन्ड 2 र यो एक्सप्रेसनबाट हामीले यसलाई स्टार भनिदियौ र यो इक्वेसन स्टारबाट चाहिँ इक्वेसन स्टारमा चाहिँ इक्वेसन 1 र 2 को भ्यालुलाई राख्ने भनेदेखि एनर्जी डेन्सिटी पत्ता लगाउँछौं दैट एनर्जी डेन्सिटी इज इक्वल टु द एनर्जी स्टोर्ड भनेको 1/2 CV स्क्वायर डिवाइडेड बाइ भोल्युम भनेको A इन्टु D और U इज इक्वल टु हामीले के लेख्न सक्छौं भने 1/2 त छँदैछ जनरली C इन्टु कति हुन्छ V स्क्वायर बाइ AD लेख्न सक्छौं और यो दुईटा प्यारलल प्लेट क्यापासिटर हो र यसलाई इक्वेसन 3 लेख्थ्यौं र हामीलाई के थाहा छ भनेदेखि फ्रम द रिलेसनबाट प्यारलल प्लेट क्यापासिटरको क्यापासिटेन्स भनेको चाहिँ जनरली के हुन्छ भनेदेखि C इज इक्वल टु द एप्सिलन नट A बाइ D हुन्छ दैट इज फर प्यारलल प्लेट क्यापासिटर। प्यारलल प्लेट क्यापासिटरको लागि चाहिँ हामीले इक्वेसन 3 मा चाहिँ C को भ्यालु चाहिँ कति राख्न सक्छौं यसलाई इक्वेसन 4 भन्दियौ फ्रम इक्वेसन 3 र 4 बाट के हुन्छ भन्दाखेरि द भ्यालु दैट इज द प्यारलल प्लेट क्यापासिटर इज गिवन बाइ एनर्जी डेन्सिटी भनेको U भयो र एनर्जी डेन्सिटी U भइसकेपछि हामीले के लेख्न सक्छौं भन्दाखेरि अब यसलाई त्यहाँनेर लिने भने U इज इक्वल टु 1/2 फ्रम इक्वेसन कतिबाट 3 र 4 बाट फ्रम इक्वेसन 3 एन्ड 4 दैट एनर्जी डेन्सिटी इज इक्वल टु द 1/2 C भनेको एप्सिलन नट A बाइ D अनि त्यसपछि हामीसँग इक्वेसन 3 मा भएको V स्क्वायर D त छँदैछ और हामीले U इज इक्वल टु के लेख्न सक्छौं दैट इज एप्सिलन नट छ A छ अनि दैट इज भनेको चाहिँ V स्क्वायर बाइ D स्क्वायर और U इज इक्वल टु हामीसँग के छ भन्दाखेरि 1/2 दैट इज अब यहाँनेर के सरी अब हामीसँग एप्सिलन नट AD छ र C इज इक्वल टु चाहिँ एप्सिलन नट A बाइ चाहिँ कति छ भन्दाखेरि त्यहाँनेर AD पनि थियो नि त यो A र A त क्यान्सल हुन्छ भनेदेखि हामीले यहाँनेर A लेखिराख्नु पर्दैन देयरफोर 1/2 एप्सिलन नट अनि V बाइ D को स्क्वायर लेख्न सक्छौं र और U इज इक्वल टु के हो भन्दाखेरि 1/2 दैट इज एप्सिलन नट V बाइ D इज द that means ratio of the potential difference upon the distance between the two plates is defined as the electric field intensity, that is E, and that is the required expression for the electric field that is the required expression for the that is energy density. Energy density भनेको energy per unit stored per unit volume, certain volume मा stored हुने energy लाई नै हामीले energy density भन्छौं र यो energy density को भ्यालु भनेको चाहिँ U is equal to 1/2 एप्सिलन नट E स्क्वायर भयो
र यो कति बेला भयो भनेदेखि जति बेला हामीले यो प्यारलल प्लेट क्यापासिटरलाई चाहिँ हामीले चाहिँ एयरमा यसको चाहिँ एयरमा राख्यौं भनेदेखि एयरको चाहिँ डाइलेक्ट्रिक एयरको चाहिँ रिलेटिभ एब्सोल्युट परमिटिभिटी भनेको चाहिँ परमिटिभिटी अफ द एयर भनेको चाहिँ एब्सोल्युट हुन्छ र यही हामीले चाहिँ क्यापासिटरलाई यही प्यारलल प्लेट क्यापासिटरलाई चाहिँ जस्तो मानौं यसको मिडियमको चाहिँ जस्तो मानौं परमिटिभिटी चाहिँ म्यू एप्सिलन भएको ठाउँमा चाहिँ लगेर राख्यौं भनेदेखि इनर्जी डेन्सिटी यु को भ्यालु भनेको चाहिँ 1/2 एप्सिलन नट को ठाउँमा एप्सिलन ई स्क्वायर हुन्छ दैट इज द रिक्वायर्ड एक्सप्रेसन फर द इनर्जी डेन्सिटी when the capacitors when the dielectric constant that means when the dielectric is placed dielectric जसको चाहिँ that means relative permittivity absolute permittivity एप्सिलन आई चाहिँ दुईटा क्यापासिटरको बीचमा गएर राख्यौं भनेदेखि यु भनेको इनर्जी डेन्सिटी इज इक्वल टु 1/2 एप्सिलन ई स्क्वायर हुन्छ दिस इज द रिक्वायर्ड एक्सप्रेसन फर द इनर्जी डेन्सिटी लस अफ इनर्जी in joining loss of energy in joining capacitor ओके हामीले यो भन्दा अगाडि चाहिँ जनरली के को बारेमा पढ्यौं भन्देखि जनरली हामीले यो क्यापासिटर भनेको के हो यसले कसरी चार्ज स्टोर गर्छ र चार्ज स्टोर गर्नेदेखि लिएर विभिन्न क्यापासिटर्सहरुलाई चाहिँ हामीले डिफाइन गर्यौं जस्तो मानौं स्पेरिकल क्यापासिटर्स प्यारलल प्लेट क्यापासिटर्स र प्यारलल प्लेट क्यापासिटर डिभाइड हामीले चाहिँ सबै क्यापासिटरहरुलाई चाहिँ जनरली यो डिफाइन गरिसकेपछि हामीले डिफरेन्ट क्यापासिटरहरुलाई चाहिँ कम्बिनेसनमा राख्दै जस्तो मानौं हामीले कुनै क्यापासिटरहरुलाई चाहिँ सिरिज कम्बिनेसनमा राख्यौं र कति कुनै क्यापासिटरहरुलाई चाहिँ प्यारलल कम्बिनेसनमा राख्यौं भनेदेखि नेट क्यापासिटेन्सको भ्यालु के हुन्छ भनेर पनि क्याल्कुलेसन गर्यौं र त्यो क्याल्कुलेसन गरिसकेपछि हामीले क्याल्कुलेसन गर्दाखेरि के क्याल्कुलेसन गर्यो भनेदेखि इनर्जी स्टोर इन क्यापासिटरले चाहिँ इनर्जी कसरी स्टोर गरेर राख्छ भन्ने कुरा चाहिँ कति अमाउन्ट अफ द इनर्जी स्टोर हुन्छ भन्ने कुरा नै गर्यौं र त्यसपछि हामीले इनर्जी डेन्सिटी इनर्जी पर युनिट भोल्युम के हुन्छ भनेर क्याल्कुलेसन यो भन्दा अगाडि गरिसक्यौं र अब हामीले चाहिँ यो इनर्जी लस अफ इनर्जी इन जोइनिङ द क्यापासिटर को बारेमा पढ्दै छौं र यसको लागि हामीले फर्स्ट अफ अल के कुराको ध्यान दिनुपर्ने जरुरी छ भनेदेखि जस्तो मानौं यहाँनेर हामीले चाहिँ कुनै मानि मानौं एउटा क्यापासिटरको चाहिँ जस्तो मानौं एउटा हामीसँग चाहिँ डिफरेन्ट क्यापासिटर छन् र एउटा क्यापासिटरको क्यापासिटेन्स C1 छ र अर्को के यो क्यापासिटरको चाहिँ यो क्यापासिटरमा चाहिँ जस्तो मानौं हामीसँग चाहिँ चार्जेस भनेको चाहिँ यो इनमा भएको चार्ज प्लस Q1 छ र यो इनमा भएको चार्ज माइनस Q1 छ र त्यसैगरी अर्को क्यापासिटर जसको क्यापासिटेन्स जनरली कति छ C2 छ र यहाँनेर चाहिँ डेभलप भएको चार्ज Q2 छ यहाँनेर चाहिँ चार्ज माइनस Q2 छ प्लस Q2 यहाँनेर माइनस Q2 छ र यसको चाहिँ पोटेन्शियल डिफरेन्स V1 छ र यो प्लस Q1 र माइनस Q1 चार्जको कारणले डेभलप हुने पोटेन्शियल डिफरेन्स V1 छ र यो क्यापासिटरको चाहिँ यो क्यापासिटरमा चाहिँ डेभलप भएको पोटेन्शियल डिफरेन्स V2 छ र हामीलाई यो V2 छ भनेदेखि अब सपोज हामीले यो दुईटा क्यापासिटरलाई चाहिँ कम्बाइन गरिदियौं जस्तो मानौं एउटा क्यापासिटर अफ द क्यापासिटेन्स C1 छ र अर्को क्यापासिटर अफ द क्यापासिटेन्स C2 छ र अब हामीले चाहिँ जोइन गरिदियौं भनेको एउटा मेटालिक वायरको थ्रुबाट हामीले जोइन गरिदियौं भनेदेखि अब जस्तो मानौं यो क्यापासिटरको चाहिँ क्यापासिटेन्स मानौं यो क्यापासिटरको क्यापासिटेन्स C1 छ र अर्को क्यापासिटरको चाहिँ क्यापासिटेन्स C2 छ भनेदेखि जब हामीले यो दुईटा क्यापासिटरलाई चाहिँ जोइन गर्छौं जहिले पनि यो क्यापासिटरको क्यापासिटेन्स चाहिँ के हुन्छ भनेर भन्दाखेरि जस्तो मानौं जहिले पनि यहाँनेर चाहिँ चार्ज Q1 छ यहाँनेर चार्ज Q1 छ माइनस Q1 र प्लस Q1 भनेको चाहिँ यही क्यापासिटरमा स्टोर हुने चार्ज भयो र यसमा पनि स्टोर भएको चार्ज भनेको चाहिँ यहाँनेर यो एउटा प्लेटमा प्लस Q2 र अर्को प्लेटमा माइनस Q2 छ र जब हामीले मेटालिक वायरको थ्रुबाट चाहिँ यो क्यापासिटर अफ द क्यापासिटेन्स C1 र यो क्यापासिटर अफ द क्यापासिटेन्स C2 लाई चाहिँ चार्ज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्तो मानौं यहाँबाट चाहिँ जुनै पनि जस्तो मानौं यो दुईटा मध्ये कुनै पनि एउटा क्यापासिटरमा चाहिँ हाई पोटेन्शियल डिफरेन्स हुन सक्छ भनेदेखि जहिले पनि क्यापासिटर चार्ज अलवेज फ्लो फ्रम द हाई पोटेन्शियल डिफरेन्स टु लो पोटेन्शियल जहिले पनि चार्जको फ्लो चाहिँ हाई पोटेन्शियलबाट लो पोटेन्शियल सम्म हुन्छ जति बेला यो दुईटै क्यापासिटरको क्यापासिटेन्समा चाहिँ पोटेन्शियल डिफरेन्स चाहिँ कमन हुन्छ भन्नुको मतलब यो दुईटै क्यापासिटरमा चाहिँ को चाहिँ क्यापासिटेन्स कमन नहुने बेलसम्म भन्नुको मतलब के हो भन्दाखेरि
कमन नहुँदाखेरिसम्म क्यापासिटर अफ द क्यापासिटेन्स चाहिँ जनरली यो क्यापासिटर अफ द क्यापासिटेन्समा पहिला पोटेन्सियल डिफरेन्स V1 थियो र यो भन्दा अगाडि जोइन गर्नुभन्दा अगाडि पोटेन्सियल डिफरेन्स V2 थियो भनेदेखि यो देयर इज अलवेज द फ्लो अफ द चार्ज फ्रम द हाई पोटेन्शियल टु द लो पोटेन्शियल until the both of the capacitor requires the common potential. Common potential यो दुईटै क्यापासिटरको क्यापासिटेन्सले चाहिँ common potential difference acquire नगरुन्जेलसम्म चाहिँ there is always flow of charge from high potential to low potential difference हुन्छ र अब हामीले चाहिँ के हुन्छ भनेर भन्यो भनेदेखि जस्तो मानौं बिफोर जोइनिङ यो दुईटा क्यापासिटरलाई चाहिँ हामीले सेपरेटली लिएको छौं र जोइन गरिसकेपछि चाहिँ हामीले यो क्यापासिटरलाई चाहिँ देखाएको छौं देयरफोर यो दुईटा कम्बिनेसनलाई चाहिँ हामीले बिफोर जोइनिङ भन्छौं बिफोर जोइनिङ दैट इज बिफोर जोइनिङ र यो फिगर भनेको चाहिँ आफ्टर जोइनिङ द टु क्यापासिटर लाई चाहिँ हामीले आफ्टर जोइनिङ भन्यो भनेदेखि अब के हुन्छ भन्दाखेरि यो जहिले पनि के हुँदो रहेछ भन्दाखेरि क्यापासिटरलाई चाहिँ जोइन गर्नु भन्दा अगाडि यसमा जति एनर्जी स्टोर भएको थियो र जोइन भइसकेपछि दुईटा क्यापासिटरलाई चाहिँ हामीले मेटालिक वायरको थ्रुबाट चाहिँ जोइन गरिसकेपछि त्यो क्यापासिटरमा चाहिँ एनर्जी लस हुँदो रहेछ र कति अमाउन्ट अफ द लस हुन्छ एनर्जी भनेर हामीले अब क्याल्कुलेसन गर्न जाँदै छौं र त्यसको लागि फर्स्ट अफ अल हामीले के भन्नु पर्यो भनेदेखि जस्तो मानौं यहाँनेर चाहिँ यो क्यापासिटरको चाहिँ क्यापासिटेन्स भनेको चाहिँ C1 छ र दैट मिन्स यो क्यापासिटर अफ द क्यापासिटेन्स C2 छ भन्दाखेरि फर्स्ट अफ हामीले के क्याल्कुलेसन गरौँ भन्दाखेरि एनर्जी स्टोर्ड इन द क्यापासिटर अफ द क्यापासिटेन्स एनर्जी स्टोर्ड इन द क्यापासिटर C1 मा स्टोर हुने एनर्जी भनेको हामीलाई जनरली एनर्जी स्टोर भनेको कति थाहा छ भन्दाखेरि 1/2 CV² थाहा छ र यो बिफोर जोइनिङ जस्तो बिफोर जोइनिङ एनर्जी स्टोर इन द क्यापासिटर C1 भनेको 1/2 C1 अनि त्यसपछि V1 हुन्छ त्यसैगरी एनर्जी स्टोर्ड इन द क्यापासिटर दैट इज द एनर्जी स्टोर्ड इन क्यापासिटर C2 इक्वल टु कति हुन्छ भनेदेखि जनरली बिफोर जोइनिङ भनेको 1/2 C2 अनि त्यसपछि V2 को स्क्वायर हुन्छ र अब हामीले यहाँनेरबाट के क्याल्कुलेसन गर्छौं भन्दाखेरि एनर्जी स्टोर्ड बिफोर जोइनिङ यो दुईटै क्यापासिटरमा चाहिँ हामीले जोइन गर्नु भन्दा अगाडि यो दुईटा क्यापासिटरलाई चाहिँ मेटालिक वायरले जोइन गर्नु भन्दा अगाडि चाहिँ टोटल अमाउन्ट अफ द एनर्जी स्टोर्ड इन द क्यापासिटर अफ द क्यापासिटेन्स C1 र यसमा भएको क्यापासिटरको क्यापासिटेन्स C2 मा चाहिँ एनर्जी स्टोर भनेको चाहिँ हामीले जनरली यसलाई E1 भनेर मान्यो भनेदेखि दैट E1 इज द एनर्जी स्टोर्ड इन द क्यापासिटर अफ द क्यापासिटेन्सेस C1 and C2 before joining भनेको चाहिँ that is the sum of the energy stored in the capacitor of the capacitances C1 and the C2 therefore we can write E1 is a 1/2 C1 V1 को square plus 1/2 C2 V2 को कति हुन्छ स्क्वायर हुन्छ that is the हामीले यसलाई relation 1 भनौं that is the required expression for the that means energy stored in the capacitor before joining the two capacitor हामीले कुनै पनि दुईटा क्यापासिटरको क्यापासिटेन्सेस C1 र C2 लाई चाहिँ जोइन कुनै पनि मेटालिक वायरले चाहिँ जोइन गर्नु भन्दा अगाडिको क्यापासिटेन्स C1 र C2 थियो भनेदेखि एनर्जी स्टोर भनेको 1/2 C1 V1 स्क्वायर प्लस 1/2 C2 V2 को स्क्वायर हुन्छ र अब हामीले यसपछि के भनेका छौं भन्दाखेरि जब यो दुईटा क्यापासिटर अफ द क्यापासिटेन्सेसलाई चाहिँ एउटा मेटालिक वायरले चाहिँ हामीले जब चाहिँ कनेक्ट गर्छौं मेटालिक वायरले कनेक्ट गरिसकेपछि यो क्यापासिटरमा चाहिँ कति बेलासम्म चार्जको फ्लो हुन्छ भन्दाखेरि जहिले पनि चार्जको फ्लो चाहिँ हाई पोटेन्शियलबाट चाहिँ लो पोटेन्शियलमा हुन्छ जति बेला तिनीहरुले चाहिँ कमन पोटेन्शियल एक्वायर गर्छन् भनेदेखि जहिले पनि हामीले के भन्नु पर्यो भन्दाखेरि अब हामीले यहाँनेर कमन पोटेन्शियल कति हुन्छ भनेर निकाल्नु पर्ने हुन्छ र यहाँबाट चाहिँ हामीलाई के थाहा छ भनेदेखि कमन पोटेन्शियल भनेको चाहिँ के हुन्छ भन्दाखेरि दैट मिन्स द रेशियो अफ द टोटल चार्ज अपन द टोटल क्यापासिटेन्स भन्न सक्छौं र हामीले के भन्नु पर्यो भनेदेखि जोइन गरिसकेपछि एउटा क्यापासिटर अफ द क्यापासिटेन्स C1 र अर्को क्यापासिटरको चाहिँ क्यापासिटेन्स C2 लाई चाहिँ मेटालिक वायरले जोइन गरिसकेपछि चाहिँ त्यो कति बेलासम्म चाहिँ त्यहाँनेर चार्जको फ्लो हुन्छ हाई पोटेन्शियल र लो पोटेन्शियलसम्म भनेदेखि जति बेला त्यो दुईटै क्यापासिटरको क्यापासिटेन्सले चाहिँ कमन पोटेन्शियल एक्वायर गर्छ देयरफोर द भ्यालु अफ द कमन पोटेन्शियल भनेको चाहिँ दैट इज common potential V is equal to total charge
total charge upon total capacitance और हामीले यसलाई के भन्छौँ भने दैट v भनेको चाहिँ टोटल चार्ज भनेको चाहिँ कति हुन्छ q1 plus q2 by टोटल क्यापासिटेन्स भनेको c1 plus c2 और v भनेको के हुन्छ भने टोटल चार्ज भनेको चाहिँ यो c1 मा डेभलप हुने चार्ज भनेको चाहिँ जनरली c1 into v1 प्लस यसमा टोटल चार्ज इन द सेकेन्ड क्यापेसिटर भनेको c2 v2 बाइ जनरली के हुन्छ c1 प्लस कति भयो c2 र हामीले यसलाई रिलेसन 2 भन्यौ र दैट इज द भ्यालु अफ द कमन पोटेन्शियल हामीले के क्याल्कुलेसन गर्यौं भन्देखि जस्तो मानौं E1 भनेको चाहिँ एनर्जी स्टोर्ड बिफोर जोइनिङ भनेको 1/2 c1 v1 स्क्वायर प्लस 1/2 c2 v2 को स्क्वायर हुन्छ हामीले यसलाई क्वेशन 1 मानेको थियौं त्यसैगरी कमन पोटेन्शियल भनेको v1 that means c1 v1 plus c2 v2 by c1 plus c2 हुन्छ यसलाई हामीले इक्वेसन 2 भनौं र यति भइसकेपछि अब हामीले चाहिँ एनर्जी स्टोर्ड इन द क्यापासिटर बिफोर कनेक्सन भनेको चाहिँ E1 = 1/2 c1 v1 स्क्वायर प्लस 1/2 c2 v2 स्क्वायर हुन्छ र जब हामीले चाहिँ क्यापासिटरलाई चाहिँ जब दुई मेटालिक वायरले चाहिँ कनेक्सन गर्छौं त्यति बेलाको चाहिँ एनर्जी स्टोरलाई चाहिँ E2 भनेको जनरली कति मान्छ भन्देखि दैट एनर्जी स्टोर्ड इन द क्यापासिटर आफ्टर कनेक्सन द टु क्यापासिटर अफ द क्यापासिटेन्सेस C1 and C2 by the metallic wire is given by 1/2 that is भनेको चाहिँ टोटल क्यापासिटेन्स हामीले क्याल्कुलेसन गर्ने भनेको टोटल क्यापासिटेन्स इन्टु दैट मीन्स कमन पोटेन्शियल को चाहिँ स्क्वायर कमन पोटेन्शियल स्क्वायर भनेको दैट इज 1/2 cv स्क्वायर नै भयो तर के हुन्छ भन्दाखेरि हामीले जोइन गरिसके पछाडीको चाहिँ टोटल क्यापासिटेन्स इन्टु कमन पोटेन्शियल को स्क्वायर गर्छौं र त्यसको लागि अड हामीले E2 भनेको कति क्याल्कुलेसन गर्छौं भन्देखि 1/2 टोटल क्यापासिटेन्स भनेको c1 plus c2 अनि त्यसपछि कमन पोटेन्शियल भनेको चाहिँ c1 v1 plus c2 v2 by c1 plus c2 को स्क्वायर हुन्छ और हामीले यहाँबाट के क्याल्कुलेसन गर्छौं भन्दाखेरि E2 that is 1/2 c1 plus c2 into c1 v1 plus c2 v2 को स्क्वायर डिवाइडेड बाइ c1 plus c2 को स्क्वायर हुन्छ र हामीले यहाँबाट यो र यो क्याल्कुलेसन क्यान्सल गरिदियौ भन्दाखेरि E2 c1 v1 plus c2 v2 को स्क्वायर डिवाइडेड बाइ ट्वाइस c1 plus c2 र अब हामीले यसलाई इक्वेसन 3 भन्यौ र चाहेको के हो भन्दाखेरि लस अफ द एनर्जी आफ्टर कनेक्सन र लस अफ द एनर्जी आफ्टर कनेक्सन भनेको के हुन्छ भन्देखि दैट इज द E1 minus E2 र हामीले इक्वेसन 1 र 3 बाट के लेख्न सक्छौं भन्दाखेरि E1 भनेको चाहिँ 1/2 c1 v1 को स्क्वायर प्लस 1/2 c2 v2 को स्क्वायर माइनस E2 भनेको 1/2 c1 v1 प्लस c2 v2 को स्क्वायर डिवाइडेड बाइ c1 प्लस c2 हुन्छ र अब हामीले यहाँनेर क्याल्कुलेसन गर्दाखेरि के कमन लिनु पर्यो भन्दाखेरि यो c1 प्लस c2 हुन्छ र अब हामीले यहाँनेर के कमन लियौं भन्दाखेरि जनरली अब यो त हामीलाई क्याल्कुलेसन गर्नु रहेछ जहिले पनि लस अफ एनर्जी भनेको चाहिँ E1 - E2 गर्दाखेरि कति भ्यालु आउँछ त्यो भ्यालु नै जहिले पनि क्यापासिटर दुईटा क्यापासिटरलाई चाहिँ एउटा मेटालिक वायरले चाहिँ कनेक्सन गरिसकेपछि लस हुने रहेछ र त्यो भनेको अब हामीले यहाँनेर के क्याल्कुलेसन गरौँ भन्देखि 1/2 c1 plus c2 लाई हामीले कमन ल्याउँ र 1/2 हामीले यसलाई कमन लिइसके पछाडी के हुन्छ भने दैट मीन्स 2 c1 plus c2 लाई कमन लिइसके पछाडी यहाँनेर बाँकी बस्ने भनेको c1 v1 को स्क्वायर प्लस c2 v2 को स्क्वायर इन्टु हामीसँग c1 plus c2 लेख्न पाउँछौं र माइनस हामीसँग यहाँनेर यो सेकेन्ड टर्ममा भएको टर्म के हुन्छ भन्दाखेरि c1 v1 plus c2 v2 को स्क्वायर हुन्छ र अब हामीले यसलाई ब्राकेट खोलौं र ब्राकेट खोल्दाखेरि के पाउँछौं भन्दाखेरि 1/2 अनि c1 plus c2 भइहाल्छ अनि त्यसपछि यो भनेको चाहिँ अब हामीले c1 को स्क्वायर v1 को स्क्वायर प्लस यसलाई हामीले फेरि योसँग मल्टिप्लाई गरौँ यो भनेको c1 c2 v1 को स्क्वायर प्लस यसलाई मल्टिप्लाई गर्दाखेरि c1 c2 v2 को स्क्वायर प्लस
यो र यो मल्टिप्लाई गर्दाखेरि अब C2 को स्क्वायर V2 को स्क्वायर पाउँछौं। त्यसैगरी हामीले यसलाई क्याल्कुलेसन गर्दाखेरि कति पाइन्छ भन्दाखेरि माइनस, अब यसलाई हामीले क्याल्कुलेसन गरौँ, यो भनेको चाहिँ माइनस, अब हामीले यहाँनिर ब्राकेट त राख्नै पर्यो, C1 V1 स्क्वायर, C1 को स्क्वायर V1 को स्क्वायर प्लस 2C1 V1 C2 V2 अनि त्यसपछि प्लस C2 को स्क्वायर V2 को स्क्वायर ब्राकेट को बन्द गरौँ र अब हामीले इक्वल टु कति पाउँछौं भन्दाखेरि 1/2 C1 प्लस C2 र हामीले फेरि यसलाई ब्राकेट खोलौं, C1 स्क्वायर V1 स्क्वायर प्लस C1 C2 V1 स्क्वायर प्लस C1 C2 V2 को स्क्वायर प्लस C2 को स्क्वायर V2 को स्क्वायर माइनस C1 को स्क्वायर V1 को स्क्वायर अनि फेरि यहाँनिर टर्म जहिले पनि के हुन्छ माइनस हुन्छ, 2C1 C2 V1 V2 माइनस C2 को स्क्वायर V2 को स्क्वायर हुने भयो। यो C1 स्क्वायर र यो टर्म क्यान्सल भयो, त्यसैगरी C2 स्क्वायर V2 स्क्वायर यो पनि क्यान्सल भयो र अब हामीले यहाँनिर के लेख्न सक्छौं भन्दाखेरि 1/2 C1 प्लस C2 अनि त्यसपछि यहाँबाट लेख्ने भनेको C1 V1 को दैट मीन्स C1 C2 V1 को स्क्वायर, त्यसपछि हामीले लेख्ने भनेको प्लस C1 C2 V2 को स्क्वायर माइनस 2C1 C2 अनि त्यसपछि यहाँनिर V1 V2 हुन्छ र हामीले यसलाई ब्राकेटमा बन्द गरौँ र और यहाँबाट के हुन्छ इक्वल टु 1/2 C1 प्लस C2 अनि त्यसपछि यो सबै टर्मबाट चाहिँ जनरली के कमन आउँछ भन्दाखेरि C1 इन्टु C2 कमन आउँछ, देयरफोर यहाँनिर चाहिँ V1 को स्क्वायर माइनस 2V1 V2 प्लस V2 को स्क्वायर हुन्छ र अब हामीले फेरि यहाँबाट चाहिँ क्याल्कुलेसन गर्यौं भन्दाखेरि के पाउँछ भन्दाखेरि मैले यताबाट क्याल्कुलेसन गरे, देयरफोर E1 माइनस E2 इक्वल टु कति हुन्छ भन्दाखेरि C1 C2 बाइ 2C1 प्लस C2 अनि त्यसपछि यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि V1 माइनस V2 को स्क्वायर हुन्छ, किनकि यो भनेको A स्क्वायर माइनस 2AB प्लस B स्क्वायर, देयरफोर E1 माइनस E2 इक्वल टु कति भयो C1 C2 V1 माइनस V2 को स्क्वायर डिवाइडेड बाइ 2C1 प्लस C2 र यो इक्वेसनलाई हामीले नि एक्सप्रेसन फर द लस अफ एनर्जी भन्छौं र यहाँबाट के क्याल्कुलेसन गर्न सकिन्छ भनेदेखि यो C1 C2 जहिले पनि के हुन्छ पोजिटिभ क्वान्टिटी र यो नेगेटिभ क्वान्टिटी हुन सक्दैन र जहिले पनि V1 माइनस V2 को स्क्वायर मानौं कुनै पनि एउटाको पोटेन्शियल पोजिटिभ छ, यो V2 नेगेटिभ छ भनेदेखि अटोमेटिकली यो प्लस आइहाल्ने भयो, प्लस को स्क्वायर पनि गर्दाखेरि पोजिटिभ नै आउँछ र तल मानौं एउटा क्यापासिटरको क्यापासिटेन्स सानो र अर्कोको ठूलो छ भने चाहे यो टर्म माइनस आए पनि माइनस को स्क्वायर गर्दाखेरि पोजिटिभ आउँछ, देयरफोर हामीले यहाँबाट के भन्न सक्छौं भन्दाखेरि दैट E1 माइनस E2 इज अलवेज ग्रेटर देन 0, दैट मीन्स इट इज अ पोजिटिभ क्वान्टिटी र यो पोजिटिभ क्वान्टिटी हो र जहिले पनि यो ग्रेटर देन 0 छ भने यो टर्मबाट हामीले त्यही एनालाइसिस गर्छौं र जहिले पनि E1 माइनस E2 ग्रेटर देन 0 अर पोजिटिभ क्वान्टिटी छ भने हामीले यहाँबाट के भन्न सक्छौं अथवा के एक्सप्लेनेसन गर्न सक्छौं भन्दाखेरि देयर इज अलवेज लस अफ एनर्जी र दुईटा क्यापासिटरको क्यापासिटेन्सलाई चाहिँ हामीले कुनै पनि मेटल वायरले चाहिँ कनेक्सन गर्दाखेरि लस हुन्छ एनर्जी भनेदेखि दिस एनर्जी इज लस्ट इन द फर्म अफ द हिट एनर्जी, साउन्ड एनर्जी, लाइट एनर्जी, बट हामीले जहिले पनि सम्झिनु पर्ने कुरा के हो भन्दाखेरि दिस देयर इज अलवेज द फलोइङ अफ द कन्जर्भेसन अफ द एनर्जी भनेको त्यहाँनिर कन्जर्भेसन अफ द एनर्जी फलो नहुने हैन, जहिले पनि एनर्जी चाहिँ स्टोर भएको थियो तर एनर्जी लस्ट भयो भन्नुको लस्ट भएको भएर त्यो सकिएको हैन, that is changed in the other form of energy, that means heat energy, sound energy, light energy, etc. Therefore there is always loss of energy if we connect the two capacitor of capacitances C1 and C2 by the metallic wire between two sharing of charge between two conductors. यो भन्दा अगाडि हामीले एनर्जी लस को बारेमा कुरा गर्यौं
र इनर्जी जहिले पनि के हुँदो रहेछ भनेदेखि जस्तो मानौँ हामीसँग एउटा क्यापासिटरको चाहिँ क्यापासिटेन्स चाहिँ C1 छ र अर्को क्यापासिटरको चाहिँ क्यापासिटेन्स C2 छ भनेदेखि जब त्यो दुईटा क्यापासिटरको क्यापासिटेन्स चाहिँ हामीले चाहिँ जनरली एउटा मेटालिक वायरले चाहिँ के गर्छौँ जोइन गर्छौँ त्यति बेला चाहिँ जहिले पनि इनर्जी लस हुँदो रहेछ इन द फर्म अफ हिट साउन्ड एन्ड लाइट इनर्जी भनेको अरू फर्म अफ इनर्जीमा लस हुन्छ भनेको मतलब यदि हामीले चाहिँ दुईटा क्यापासिटरलाई चाहिँ एउटा मेटालिक वायरको थ्रुबाट चाहिँ कनेक्सन गऱ्यो भनेदेखि देयर इज अलवेज द लस अफ इनर्जी। र अब हामीले यहाँनिर फेरि के गर्न गइरहेका छौँ भनेदेखि जस्तो मानौँ सेयरिङ अफ द चार्ज बिट्विन द टु कन्डक्टर्स। सपोज हामीसँग यहाँनिर चाहिँ दुईवटा क्यापासिटर छन् र एउटा क्यापासिटर C1 त्यसमा डेभलप हुने चार्ज प्लस Q1 यसमा माइनस Q1 र त्यसको पोटेन्शियल डिफरेन्स V1 र त्यसै गरी हामीसँग अर्को क्यापासिटर छ त्यसको क्यापासिटेन्स C2 यसमा डेभलप हुने चार्ज प्लस Q2 र यसमा डेभलप हुने चार्ज माइनस Q2 र यहाँनिर डेभलप भएको पोटेन्शियल डिफरेन्स चाहिँ V2 छ। र अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्नुपर्ने छ भन्दाखेरि अब टु कन्डक्टर्स भनेको चाहिँ टु क्यापासिटर्स भनेको अब जब हामीले चाहिँ यो दुईवटा क्यापासिटर्सलाई चाहिँ जस्तो मानौँ कसरी जोडौँ भनेदेखि यो क्यापासिटर अफ द क्यापासिटेन्सेस कति छ C1 छ र अर्को क्यापासिटर अफ द क्यापासिटेन्सेस C2 छ भनेदेखि अब हामीले यसलाई कनेक्सन गर्दाखेरि चाहिँ यसरी कनेक्ट गरौँ यिनीहरूको लाइक चार्ज भनेको यिनीहरूको प्लस Q1 अनि यसको माइनस Q1 छ र त्यसै गरी यसको चाहिँ कति छ भन्दाखेरि प्लस Q2 र माइनस Q2 छ भन्दाखेरि जब हामीले यो दुईटा क्यापासिटरलाई चाहिँ एउटा मेटालिक वायरको थ्रुबाट जोड्छौँ र वायरको थ्रुबाट जोडिसके पछाडि चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि जस्तो मानौँ आइदर यो हाई पोटेन्शियल डिफरेन्समा हुनसक्छ यसमा डेभलप भएको भोल्टेज र यसमा डेभलप हुने भोल्टेज यो V2 चाहिँ के हुनसक्छ हाई पोटेन्शियलमा डेभलप हुनसक्छ र दुईटा यो स्विच हो भनौँ यो स्विच हो र अब हामीले यहाँनिर के भन्न सक्छौँ भनेदेखि जब मेटालिक वायरलाई चाहिँ जोडिन्छ मेटालिक वायरलाई चाहिँ दुईटा क्यापासिटरको चाहिँ लाइक एकतिर जोडिन्छ र अनलाइक एकतिर जोडिसके पछाडि देयर विल बी द शेयरिङ अफ द चार्ज यहाँनिर चार्जको शेयर हुन्छ अन्टिल दे अक्वायर द कमन पोटेन्शियल तिनीहरूले चाहिँ कमन पोटेन्शियल गेन नगर्दाखेरिसम्म चाहिँ जहिले पनि तिनीहरूले के गर्छन् भन्दाखेरि चार्जको शेयरिङ चाहिँ कन्टिन्युअसली गर्दै जान्छन् र सपोज मानौँ यहाँनिर चाहिँ यो जोइन गर्नुभन्दा अगाडि चाहिँ मानौँ चार्ज Q1 भनेको चाहिँ C1 V1 छ र जोइन गर्नुभन्दा अगाडि यो क्यापासिटर अफ द क्यापासिटेन्समा चाहिँ चार्ज कति छ C2 अनि त्यस पछाडि V2 छ भनेदेखि अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्नुपर्ने छ भन्दाखेरि यहाँनिर चाहिँ जोइन हुनुभन्दा अगाडिको चार्ज Q1 C1 V1 भयो र जोइन भइसके पछाडि अर्को क्यापासिटेन्सको चाहिँ Q2 V2 छ र जस्तो मानौँ अब जोइन भइसके पछाडि के हुन्छ भन्दाखेरि यो क्यापासिटेन्समा चाहिँ चार्ज चाहिँ के हुन्छ भन्दाखेरि शेयर हुन्छ भन्दाखेरि देयर विल बी द अनदर चार्ज अरु चार्ज हुन्छ भन्नुको मतलब के हो भन्दाखेरि जस्तो मानौँ एउटामा चार्ज कम हुन सक्छ र अर्को चार्ज बढी हुन सक्छ एन्ड दैट डिपेन्ड्स अपन द पोटेन्शियल डिफरेन्स भनेको चाहिँ यिनीहरूको पोटेन्शियल डिफरेन्स त अहिले त फरक छ नि त जोइन हुनुभन्दा अगाडि र जब जोइन भइसके पछाडि ती दुईटैको पोटेन्शियल चाहिँ कमन हुन्छ र त्यहाँनिर भएको चाहिँ त्यो क्यापासिटरमा भएको चार्ज पनि जहिले पनि के हुन्छ फरक हुन्छ देयरफोर र त्यो जस्तो मानौँ जोइन गरिसके पछाडि अनि आफ्टर गेनिङ कमन पोटेन्शियल गेन गरिसके पछाडि चाहिँ के हुन्छ भनेदेखि आफ्टर गेनिङ द कमन पोटेन्शियल गेन गरिसके पछाडि चाहिँ यो क्यापासिटरको चार्जेस चाहिँ Q1 ड्याश भयो र त्यो चाहिँ क्यापासिटेन्स त्यही भइहाल्यो र दिस अक्वायर्स द कमन पोटेन्शियल देयरफोर Q1 ड्याश इज इक्वल टु C1 इन्टु द V अनि त्यस पछाडि अर्को जुन त्यो क्यापासिटरको क्यापासिटेन्स C2 मा भएको चार्ज चाहिँ कति पुग्छ दैट चार्ज Q2 ड्याश इज इक्वल टु त कति हुन्छ C2 इन्टु V हुन्छ र अब हामीले यहाँनिर के क्याल्कुलेसन गर्नुपर्ने छ भनेदेखि यो कमन पोटेन्शियलको भ्यालु चाहिँ कति हो भनेर हामीलाई पत्ता लगाउनु पर्ने छ र यसलाई जनरली हामीले इक्वेसन 1 भनौं र हामीलाई यहाँबाट पत्ता लगाउनु पर्ने कुरो भनेको चाहिँ एउटा Q1 ड्याश र अर्को Q1 ड्याश दैट इज द शेयरिङ अफ द चार्ज आफ्टर गेनिङ द कमन पोटेन्शियल डिफरेन्स र अब हामीले यहाँबाट के भन्न सक्छौं भने
जब जस्तो मानौ इनर्जी यो दुईटा क्यापासिटरलाई जोइन गर्नुभन्दा अगाडि र जोइन गर्नुभन्दा पछाडि चाहिँ जस्तो के भयो भन्दाखेरि एउटामा कम चार्ज थियो अर्कोमा बढी चार्ज थियो आफ्नो ठाउँमा छ तर देयर इज अलवेज लस अफ चार्ज भएको होइन। जस्तो मानौँ यो चार्जमा यो यसमा चार्ज कम हुनु भनेको चाहिँ यो चार्जले यो क्यापासिटरले चार्ज गरेको होइन, देयर इज अलवेज सेयरिङ द चार्ज, देयर इज अलवेज फलोज द कन्जर्भेसन अफ द चार्ज। यहाँनिर भएको चार्ज यहाँनिर फ्लो भएको र यहाँनिर भएको चार्ज यहाँनिर लिएको अथवा बढेको र देयर इज द अलवेज कन्जर्भेसन अफ द चार्ज भनेको चाहिँ देयर इज द अलवेज इक्वल अमाउन्ट अफ द चार्ज। त्यहाँनिर चार्ज कहिले पनि लस हुँदैन र त्यहाँनिर जहिले पनि एउटा कन्जर्भेसन अफ द चार्ज चाहिँ जहिले पनि के हुन्छ होल्ड हुन्छ र त्यो अनुसार के हुन्छ भनेदेखि यहाँनिर चाहिँ डेभलप भएको चार्ज बिफोर जोइनिङ भनेको चाहिँ Q1 प्लस Q2 इज इक्वल टु जहिले पनि के हुन्छ Q1 ड्यास प्लस के हुन्छ Q2 ड्यास हुन्छ। र यहाँबाट हामीले के क्याल्कुलेसन गर्छौँ भनेदेखि Q1 भनेको C1V1 हुन्छ प्लस Q2 भनेको C2V2 हुन्छ इक्वल टु Q1 ड्यास भनेको C1V प्लस Q2 ड्यास भनेको नि कति भयो C2V। और हामीले यहाँनिर फेरि के भन्छौँ भनेदेखि यहाँनिर चाहिँ यो C1V1 भनेको त Q1 हामीलाई थाहा छ, देयरफोर यहाँबाट चाहिँ के कमन लिन्छौँ भनेदेखि C1 प्लस C2 अनि त्यस पछाडि V इक्वल टु C1V1 प्लस C2V2 हुन्छ और V इक्वल टु C1V1 प्लस C2V2 बाई C1 प्लस कति हुन्छ C2 हुन्छ। र यो भनेको चाहिँ C1V1 प्लस C2V2 लाई चाहिँ हामीले फेरि पनि के लेख्न सक्छौँ भने that V इक्वल टु द Q बाई कति हुन्छ C1 प्लस C2। यसलाई हामीले इक्वेसन कति लेखौँ 2 र इक्वेसन 2 को भ्यालु चाहिँ हामीले इक्वेसन 1 मा लगाएर राख्दाखेरि के पाउँछ भनेदेखि जब दुईटा क्यापासिटर अफ द क्यापासिटेन्सलाई चाहिँ सर्टेन मेटालिक वायरले जोडिन्छ त्यस पछाडि चाहिँ चार्ज शेयर हुँदै रहेछ कति बेलासम्म अन्टिल दे एक्वायर द कमन पोटेन्शियल भनेदेखि शेयर भएको चार्ज भनेको चाहिँ Q1 ड्यास इज अलवेज इक्वल टु द जहिले पनि के हुन्छ C1 into V और Q1 ड्यास इज इक्वल टु C1 into V भनेको के हुन्छ भन्दाखेरि V भनेको Q बाई कति हुन्छ C1 plus C2 therefore Q1 dash is equal to C1 by C1 plus C2 into कति हुन्छ Q। त्यसैगरी Q2 dash is equal to कति हुन्छ भन्दाखेरि Q2 dash is equal to कति हो C2V और Q2 dash is equal to के हुन्छ भन्दाखेरि C2 त छँदैछ हामीसँग यहाँबाट C2V अनि C2 into फेरि V भनेको चाहिँ इक्वेसन 2 बाट Q बाइ कति हुन्छ C1 plus C2 हुन्छ। Therefore that means Q2 dash is equal to the C2 by C1 plus C2 into Q र हामीले यसलाई इक्वेसन कति बनाऊ 3 बनाऊ र इक्वेसनलाई 4 बनाऊ भनेदेखि this equation 3 and 4 gives the sharing of the charge by the two conductors when the two capacitors of the capacitance is connected by the that means two capacitor of the capacitance is connected by the conductor that means metallic wire. There is the all about the sharing of the charge between the conductors of capacitors. अब हामीले क्यापासिटरसँग रिलेटेड सबै कुराहरू अलमोस्ट हामीले चाहिने कुराहरू पढिसक्यौं र अब यो भन्दा पछाडी हामी क्यापासिटरको युजेस पढ्न गइरहेको छौं। र फर्स्ट अफ अल हामीले क्यापासिटरको डेफिनेसनबाटै के भन्न सक्छौं भनेदेखि क्यापासिटर आर अलवेज युज्ड इन द एनर्जी स्टोरिङ एलिमेन्ट। र हामीले कुनै पनि एनर्जी भनेको चाहिँ इलेक्ट्रिसिटीमा अथवा इलेक्ट्रोस्ट्याटिक्समा चाहिँ चार्जको स्टोर गर्नु पर्यो भनेदेखि चार्ज भनेको एनर्जी हो र एनर्जी स्टोर गर्नको लागि चाहिँ वी युज द क्यापासिटर्स। र अब हामीले चाहिँ जनरली चाहिँ के गर्न सक्छौं भनेदेखि एक नम्बरमा चाहिँ हामीले के भन्यौ देखि दैट इज यूज्ड एज अ एनर्जी स्टोरिङ एलिमेन्ट्स। हामीले यसलाई के भन्न सक्छौं एनर्जी स्टोरिङ एलिमेन्ट्स मा चाहिँ युज गर्न सक्छौं। र अर्को भनेको हामीले चाहिँ यो क्यापासिटर्सको युजबाट चाहिँ हामीले चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ जस्तो मानौ के गर्न सक्छौं भनेदेखि क्यापासिटर्स आर युज्ड इन द दैट मीन्स हामीले इलेक्ट्रिक फिल्ड हामीलाई चाहिँ कुनै पनि ठाउँमा चाहिँ इलेक्ट्रिक फिल्डको चाहिँ डिजायर्ड कन्फिगुरेसन हामीलाई चाहिए अनुसारको चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ कुनै पनि ठाउँमा सप्लाई गर्नु पर्यो भनेदेखि चाहिँ हामीले दैट मीन्स क्यापासिटरको युज गर्छौं। किन भन्दाखेरि क्यापासिटरले जहिले पनि चार्ज गर्छ एन्ड डिस्चार्जेस कन्टिन्युअसली देयरफोर वी क्यान फर गिभिङ द डिजायर्ड इलेक्ट्रिक फिल्ड we use the capacitors। र अब हामीले यसलाई के पनि भन्छौं भन्देखि जस्तो मानौ टु गिभ द हामीले चाहिँ इलेक्ट्रिक फिल्ड अफ डिजायर्ड कन्फिगुरेसन इलेक्ट्रिक फिल्ड अफ
डिजायर्ड कन्फिगुरेसन भनेको कुनै पनि ठाउँमा चाहिँ इलेक्ट्रिक फिल्ड चाहिँ हामीले चाहिँ प्रोभाइड गर्नु पर्यो भनेदेखि पनि जनरली यो क्यापासिटर युज गर्छौं। त्यसै गरी थर्ड नम्बरमा चाहिँ हामीले चाहिँ जस्तो मानौं कुनै पनि अल्टरनेटिङ पावर ट्रान्समिसन छ हामीसँग र चाहिँ अल्टरनेटिङ पावर ट्रान्समिसनको चाहिँ इफिसियन्सी बढाउनु पर्यो भनेदेखि हामीले क्यापासिटर्सको युज गर्छौं। जस्तो मानौं हामीलाई चाहिँ यो कुनै अल्टरनेटिभ ट्रान्समिसन हाई भोल्टेजहरु छ र त्यहाँनेर पनि इफिसियन्सी बढाउनु पर्यो भनेदेखि हामीले that means we use the capacitors, that means alternating power transmission मा पनि हामीले के गर्छौं ट्रान्समिसन मा हामीले यसको युज गर्छौं। र त्यसैगरी यसको अर्को युज भनेको चाहिँ जनरली हामीले चाहिँ कहाँनेर युज गर्न सक्छौं भन्देखि जस्तो मानौं हामीले अटोमोबाइलहरु हाम्रो भेहिकलहरु गाडी भयो जस्तो मानौं मोटर बाइकहरु चाहिँ स्टार्ट गर्नु पर्यो भनेदेखि त्यहाँनेर चाहिँ मोटर बाइक स्टार्ट हुँदाखेरि जस्तो मानौं कहिले बन्द गर्दाखेरि र त्यसलाई चाहिँ खोल्दाखेरि जनरली त्यहाँनेर चाहिँ स्पार्क प्रोड्युस हुन्छ र यदि त्यहाँनेर स्पार्कको प्रोड्युस हुन्छ भनेदेखि त्यो स्पार्कलाई चाहिँ हामीले हटाउनको लागि पनि जनरली यो क्यापासिटर्सको युज गर्छौं। र क्यापासिटर्सको चाहिँ इन अटोमोबाइल्स हामीले यसलाई के पनि भन्न सक्छौं भन्दाखेरि अटोमोबाइल्समा पनि हामीले चाहिँ यो क्यापासिटर युज गर्न सक्छौं। त्यसैगरी फिफ्थ नम्बरमा हामीले चाहिँ क्यापासिटर्सको युज चाहिँ जस्तो साइन्टिफिक इन्भेस्टिगेसनको लागि गर्न सक्छौं। ठूला साइन्टिफिक इन्भेस्टिगेसन हामीलाई गर्नुपर्ने छ भनेदेखि त्यहाँनेर पनि हामीले चाहिँ that means we use the capacitors in the field of the इलेक्ट्रोनिक्सको फिल्डमा चाहिँ अथवा जस्तो भनौं हामीलाई यो स्याटेलाइटहरु पठाउनु पर्यो भनेदेखि यो स्याटेलाइटहरु देखि लिएर सबै ठूला चाहिँ इन्स्ट्रुमेन्टहरुमा जस्तो हामीसँग लार्ज hadron कोलाइडरहरु छन् यी यस्ता फिल्डहरुमा पनि जनरली क्यापासिटर्सको युज गरेको हुन्छ। फर साइन्टिफिक SCIENTIFIC साइन्टिफिक इन्भेस्टिगेसनमा पनि हामीले चाहिँ यसको चाहिँ यो क्यापासिटरको युज गर्छौं। र त्यसैगरी जनरली हामीलाई थाहा छ जहिले पनि के हुन्छ भन्दाखेरि जस्तो मानौं हामीलाई चाहिँ केमा पनि युज गर्न सक्छौं भने फिल्टर सर्किट जस्तो मानौं जहिले पनि के हुन्छ भन्दाखेरि हामीले चाहिँ अल्टरनेटिङ करेन्टलाई चाहिँ डाइरेक्ट करेन्टमा कन्भर्ट गर्नु पर्यो भनेदेखि कहिले पनि चाहिँ यो रेक्टिफायरले चाहिँ डाइरेक्ट करेन्टमा कन्भर्ट गर्दैन र जहिले पनि रेक्टिफायरले चाहिँ इट कन्भर्ट्स द अल्टरनेटिङ करेन्ट इन्टु द पल्सेटिङ डीसी र पल्सेटिङ डीसी मा अलिअलि भए पनि अल्टरनेटिङ करेन्टको मिक्स हुन्छ र यो अल्टरनेटिङ करेन्टलाई चाहिँ हटाएर चाहिँ हामीले चाहिँ स्मुथ डीसी मा चाहिँ कन्भर्ट गर्नु पर्यो भनेदेखि वी युज द क्यापासिटर्स। अनि त्यसपछि जस्तो मानौं हामीले चाहिँ जस्तो मानौं जनरल पल्स जेनेरेट गर्ने सर्किटहरु भयो जस्तो मानौं इन द फिल्ड अफ द डिजिटल इलेक्ट्रोनिक्समा अथवा काउन्टिङ सर्किटमा यो भनेको चाहिँ पल्स जेनेरेट गर्ने सर्किट काउन्टिङ सर्किट भनेको जनरली हामीले युज गरिराख्ने कम्प्युटर हो र कम्प्युटरमा पनि हामीले चाहिँ यसको युज गर्न सक्छौं इन द फिल्टर सर्किट्स एन्ड कम्प्युटर्स। अनि त्यसपछि हामीले के भन्न सक्छौं भन्देखि एन्ड पल्स जेनेरेटिङ सर्किट्समा पनि हामीले चाहिँ यो क्यापासिटर्सको चाहिँ युज गर्न सक्छौं। दिस इज अल अबाउट द practical applications of the capacitors र यो बाहेक पनि अरु फिल्डहरु धेरै छौं र त्यो मध्ये हामीले यी 6 वटा पोइन्टलाई चाहिँ यहाँनेर चाहिँ के गर्न सक्यौं भन्दाखेरि जनरली एक्सप्लेनेसन गर्यौं। अफ dielectric in that is हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि इफेक्ट अफ डाइलेक्ट्रिक्स हामीले चाहिँ क्यापासिटेन्स भनेर भनौं न र यो क्यापासिटेन्सको भ्यालुमा चाहिँ डाइलेक्ट्रिकको इफेक्ट कसरी पर्छ भनेर हामीले अब क्याल्कुलेसन गर्न जाँदै छौं। र त्यसको लागि फर्स्ट अफ अल हामीले के गर्न सक्छौं भन्देखि जस्तो मानौं हामीसँग चाहिँ यो जहिले सुरुमा चाहिँ हामीले के गरौँ भन्दाखेरि दुईटा प्यारलल प्लेटको बीचमा चाहिँ एयर राखेर चाहिँ क्यापासिटेन्सको भ्यालु क्याल्कुलेसन गरौँ र त्यो भन्दा पछाडी अब हामीले के गर्न सक्छौं भन्दाखेरि दुईवटा क्यापासिटरको चाहिँ त्यो प्यारलल प्लेटको बीचमा चाहिँ अब हामीले के गरौँ भन्दाखेरि जस्तो कुनै पनि एउटा डाइलेक्ट्रिक मिडियम राखेर चाहिँ क्यापासिटेन्सको भ्यालु चाहिँ क्याल्कुलेसन गर्यौं भनेदेखि त्यहाँनेर डाइलेक्ट्रिक राख्दाखेरि र एयर हुँदाखेरि र डाइलेक्ट्रिक राख्दाखेरि चाहिँ त्यहाँनेर क्यापासिटेन्सको भ्यालु चाहिँ कस्तो आउँछ त भनेर चाहिँ हामीले ती दुईटा बीच इन द प्रेजेन्स अफ द एयर अर इन द प्रेजेन्स अफ द मिडियम अदर देन द एयर को चाहिँ
राख्दाखेरि चाहिँ त्यहाँनिर क्यापासिटेन्सको भ्यालु के कति डिफरेन्स हुन्छ भनेर क्याल्कुलेसन गर्यो भनेदेखि द्याट क्याल्कुलेसन गिभ्स राइज टु द द्याट मिन्स इफेक्ट अफ द डाइलेक्ट्रिक्स इन द क्यापासिटेन्स अफ द क्यापासिटर। र फर्स्ट अफ अल हामीले यहाँनिर के भन्छौँ भनेदेखि जस्तो मानौँ हामीसँग दुईवटा प्यारलल प्लेट क्यापासिटरहरू छन् र यो प्यारलल प्लेट क्यापासिटरको चाहिँ प्रत्येकको एरिया चाहिँ क्यापिटल ए छ र यिनीहरूलाई चाहिँ डी डिस्टेन्सले चाहिँ सेपरेसन गरेको छ र यहाँनिर चाहिँ एयर छ एयरको चाहिँ पर्मिटिभिटी एप्सिलन छ भनेदेखि therefore the capacitor of the capacitance in air is equal to the epsilon naught a by कति हुन्छ d र यसलाई हामीले इक्वेसन 1 भन्छौँ। त्यसैगरी हामीले यो क्यापासिटर्सको दुईटा प्लेटको बीचमा चाहिँ जस्तो मानौँ हामीले यहाँनिर चाहिँ डाइलेक्ट्रिक मिडियम राख्यौँ। जस्तो मानौँ कुनै पनि एउटा मिडियम राख्यौँ जस्तो हामीले डाइलेक्ट्रिक मिडियम भनेको एयर मिका ग्लास पेपर मध्ये कुनै पनि मिडियम राख्यौँ भनेदेखि त्यहाँनिर चाहिँ क्यापासिटेन्सको भ्यालु सिएम भनेर भन्छौँ र त्यो सिएम भनेको चाहिँ कति हुन्छ भन्दाखेरि एप्सिलन ए बाई डी हुन्छ र यो एप्सिलन भनेको चाहिँ जहिले पनि के हो भने के एप्सिलन नट ए बाई कति हो डी हो र वेयर यो के भनेको चाहिँ के हो डाइलेक्ट्रिक कन्स्ट्यान्ट। हामीले यसलाई चाहिँ के भन्छौँ भन्दाखेरि डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ द मिडियम र डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ मिडियम भन्छौँ र यो डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ द मिडियम भनेको चाहिँ एयरको लागि चाहिँ जहिले पनि के हुन्छ 1 हुन्छ र अरु मिडियमको लागि चाहिँ यसको भ्यालु भनेको चाहिँ फरक हुन्छ 1 भन्दा ठुलो हुन्छ। र अब यसलाई हामीले इक्वेसन 1 भन्यौ र यसलाई इक्वेसन 2 भन्यौ। इक्वेसन 1 र 2 बाट के क्याल्कुलेसन गर्न सक्छौं भनेदेखि हामीले इक्वेसन जनरली 2 बाट चाहिँ 1 लाई चाहिँ डिभाइड गर्दाखेरि के पाइन्छ भनेदेखि दैट मीन्स cm by ca is equal to epsilon that means k epsilon naught a by d divided by epsilon naught a by d तो भनेको चाहिँ d र d क्यान्सल epsilon naught क्यान्सल a क्यान्सल is equal to कति आउँछ k। therefore हामीले यहाँनेर के भन्न सक्छौं भन्दाखेरि त्यहाँबाट रिलेसन अनुसार that means cm by ca is equal to the k or cm is equal to the kca भन्न सक्छौं। र यहाँबाट के भयो भनेदेखि that means the capacitance of the capacitor in the medium is the that means k times the ca that means भनेको चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो भनेको चाहिँ क्यापासिटर अफ द क्यापासिटेन्स इन द मिडियम भनेको चाहिँ त्यो डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ द मिडियम टाइम्स द एयरमा भएको हुन्छ। र यहाँबाट जहिले पनि हामीले के क्याल्कुलेसन गर्न सक्छौं भने दैट क्यापासिटेन्स अफ द क्यापासिटेन्स इन द मिडियम इज अलवेज ग्रेटर देन क्यापासिटर अफ द क्यापासिटेन्स इन द एयर दैट इज द जस्तो मानौ जस्तो यो क्यापासिटरको भ्यालु त सधैँ हुन्छ नै जस्तो मानौ 10 भयो भन्दाखेरि 10 टाइम्स चाहिँ क्यापासिटेन्स इन द एयर भनेको चाहिँ cm हुन्छ। therefore हामीले यसलाई के भन्न पाउँछौ cm नै के हुन्छ ठुलो। therefore when we place the dielectric in the that means the place of the capacitor the value of the capacitance always decreases। therefore if we place the dielectric in the two capacitors two plates of the capacitor the capacitance the value of the capacitance always increases that is the effect of dielectric in the capacitance of the capacitor। permittivity or dielectric constant र अघि हामीले भर्खरै यो डाइलेक्ट्रिक कन्स्ट्यान्टले चाहिँ क्यापासिटेन्समा चाहिँ के इफेक्ट गर्छ भनेर पढ्यौं र अब हामीले यसलाई यहाँबाट के देखाउँ भन्दाखेरि अब चाहिँ जनरली यो क्यापासिटर अफ द क्यापासिटेन्स मा चाहिँ क्यापासिटर अफ द क्यापासिटेन्स को टर्ममा चाहिँ डाइलेक्ट्रिक कन्स्ट्यान्टलाई डिफाइन गरौँ र यो भन्दा अघि हामीले चाहिँ इलेक्ट्रोस्ट्याटिक्समा भनेको इलेक्ट्रोस्ट्याटिक्स फोर्समा पनि डाइलेक्ट्रिकलाई डिफाइन गरिसकेका छौं। जस्तो दुई तरिकाबाट डिफाइन गरेका छौं एउटा भनेको चाहिँ फोर्स अफ द एयर एन्ड द फोर्स अफ द मिडियम को टर्ममा डिफाइन गरेका छौं अर्को भनेको चाहिँ एब्सोल्युट पर्मिटिभिटी अफ द मिडियम र रिलेटिभ पर्मिटिभिटी अफ द मिडियम को टर्ममा पनि हामीले डिफाइन गरेका छौं। र अब यो भन्दा पछाडी हामीले जहिले पनि यो क्यापासिटर अफ द क्यापासिटेन्स को टर्ममा चाहिँ हामीले डाइलेक्ट्रिक कन्स्ट्यान्टलाई चाहिँ डिफाइन गर्दाखेरि कस्तो पाइन्छ भन्दाखेरि फर एक्जाम्पल यहाँनेर हामीले चाहिँ जस्तो मानौं यहाँनेर अघि हामीले भनिसकेका छौं डाइलेक्ट्रिक कन्स्ट्यान्ट जस्तो मानौं कुनै पनि दुईटा प्यारलल प्लेट क्यापासिटर छन् हामीसँग र प्यारलल प्लेट क्यापासिटर छन् भनेदेखि चाहिँ यहाँनेर के भन्न पाइयो भन्दाखेरि जस्तो मानौं यो प्यारलल प्लेट क्यापासिटर छन् हामीसँग र एकचोटी चाहिँ एयर राख्दाखेरि यो बीचको मिडियम चाहिँ एयर हुँदाखेरि क्यापासिटेन्स अफ द एयर ca
हुन्छ र अर्कोचोटि मानौँ यहाँनिर एयर छैन, यहाँनिर के छ मिडियम छ भनेदेखि चाहिँ यो भनेको चाहिँ सिएम भनेको चाहिँ यति बेलाको क्यापासिटेन्स सिएम हुन्छ र जहिले पनि डाइलेक्ट्रिक कन्स्ट्यान्ट अथवा रिलेटिभ पर्मिटिभिटीलाई हामीले एप्सिलन आर और के ले डिफाइन गर्छौं। एप्सिलन आर भनेको चाहिँ रिलेटिभ पर्मिटिभिटी, यो के भनेको चाहिँ डाइलेक्ट्रिक कन्स्ट्यान्ट हो, इक्वल टु के हुन्छ भने दैट इज द क्यापासिटेन्स अफ द मिडियम अपन द क्यापासिटेन्स अफ द एयर। र हामीले यसलाई कसरी डिफाइन गर्नु पर्यो भन्दाखेरि that dielectric constant or the relative permittivity of the medium is defined as the ratio of the capacitor of the capacitances between the plates. That means between the plates, when this between these plates is placed in a medium to the same capacitor having the two plates having the air between the two plates भनेको चाहिँ capacitor of the capacitances ratio of the capacitor of the capacitances when the two plates are kept in a medium to the capacitor of the capacitances when the two plates are kept in a air is known as the that means dielectric constant or K is known as the relative permittivity। र अब हामीले यसलाई एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ र यसको भ्यालु निकाल्दाखेरि हामीले कसरी निकाल्ने हो भन्दाखेरि जब हामीलाई के थाहा छ भन्दाखेरि जब क्यापासिटरलाई चाहिँ मिडियममा राखिन्छ, मिडियममा राख्दाखेरि एप्सिलन ए बाई डी हुन्छ। प्यारलल प्लेट क्यापासिटर छ भने एप्सिलन भनेको चाहिँ एप्सिलन आर एप्सिलन नट बाई डी अथवा हामीले के एप्सिलन नट ए बाई डी हुन्छ। र अब हामीले यसै गरी सी एयर भनेको चाहिँ एप्सिलन नट ए बाई डी हुन्छ। र अब हामीले चाहिँ यो इक्वेसन 1 मा यो भ्यालुलाई राख्दाखेरि के पाइन्छ भन्दाखेरि दैट मिन्स अब हामीले के पाउँछौं भन्दाखेरि अब जस्तो मानौं एप्सिलन आर इज इक्वल टु के हुन्छ दैट मिन्स एप्सिलन आर एप्सिलन नट ए दैट मिन्स एप्सिलन आर एप्सिलन डी भनेको नै कति हुन्छ भन्दाखेरि दैट मिन्स अब हामीले के इज इक्वल टु चाहिँ सिएम बाइ सीए हुन्छ। अब हामीले यहाँबाट चाहिँ डिवाइड गरौँ र यो डिवाइड गर्दाखेरि के पाइयो भन्दाखेरि सिएम बाइ सीए इज इक्वल टु एप्सिलन आर एप्सिलन नट बाइ डी डिवाइडेड बाइ इन्टु ए बाइ डी इज इक्वल टु एप्सिलन नट ए बाइ डी। यो डी र डी क्यान्सल, एप्सिलन एप्सिलन क्यान्सल, ए क्यान्सल इज इक्वल टु एप्सिलन आर। अनि त्यसपछि फेरि हामीले के को भ्यालु राख्यौं भन्दाखेरि implies cm by ca is equal to the that means epsilon r अनि त्यसपछि त्यसै गरी cm by ca is equal to कति हुन्छ भन्दाखेरि epsilon k epsilon not a by d divided by that means epsilon not a by d d र d cancel, a र a cancel, epsilon r to cancel is imply त्यहाँबाट के बनाइन्छ भने cm by ca is equal to the k that is the dielectric constant and that is the relative permittivity। र dielectric constant र relative permittivity भनेको एउटै हो र त्यसलाई हामीले डिफाइन गर्दाखेरि कसरी डिफाइन गर्छौं भन्दाखेरि the dielectric constant or relative permittivity is defined as the ratio of the capacitor of the capacitance having dielectrics between the two plates to that of the air between the two plates of the capacitor। And if we place the dielectric in between the two plates of the capacitor, the value of the capacitance always increases। Charging of a capacitor। अब हामीले आज यो चार्जिङ नेचर अफ द क्यापासिटर कस्तो हुन्छ भनेर हेर्न गइरहेका छौं र अब हामीले चाहिँ सुरुमा हामीले यो चार्जिङ नेचर अफ द क्यापासिटर देखाउनको लागि अब हामीले यहाँले के गर्दै छौं भन्दाखेरि एउटा क्यापासिटर अफ द क्यापासिटेन्सेस लिँदै छौं र एउटा प्यारलल प्लेट क्यापासिटर छ हामीसँग र यो प्यारलल प्लेट क्यापासिटरलाई चाहिँ हामी यो रेजिस्टरको थ्रुबाट चाहिँ जहिले पनि चार्ज गर्दै छौं र रेजिस्टरको थ्रुबाट चार्ज गर्दाखेरि यो भनेको चाहिँ प्लस छ यहाँनेर माइनस छ यहाँनेर प्लस माइनस भनेको चाहिँ यहाँनेर प्लस क्यू चार्ज छ यहाँनेर माइनस क्यू चार्ज छ भनौं र यो क्यापासिटरको चाहिँ क्यापासिटेन्स सी छ र यो रेजिस्टरको थ्रुबाट हामीले चार्ज गर्न खोज्दैछौं भने यो रेजिस्टरको चाहिँ रेजिस्टेन्स कति छ आर छ र हामीले यो चार्ज गर्नको लागि हामीले के गर्यौं भन्दाखेरि एउटा सोर्स जसको ईएमएफ चाहिँ कति छ ई छ भनेको चाहिँ ईएमएफ भनेको चाहिँ टोटल पोटेन्शियल डिफरेन्स कति छ यो ई भएको सोर्सलाई चाहिँ हामीले यो दुईटा क्यापासिटर र रेजिस्टरको चाहिँ सिरिज कम्बिनेसनमा जोड्यौं र सिरिज कम्बिनेसनमा जोडिसकेपछि
जहिले पनि हामीलाई के थाहा छ भन्दाखेरि करेन्ट अलवेज फ्लो फ्रम पोजिटिभ टर्मिनल अफ द ब्याट्री टु नेगेटिभ टर्मिनल अफ द ब्याट्री। अब हामीलाई यो कुरो थाहा भइसके पछाडि अब हामीले यहाँनिर के क्याल्कुलेसन गर्न जाँदैछौँ भनेदेखि जस्तो सपोज अब हामीलाई यहाँनिर के थाहा छ भनेदेखि यो सोर्सले दिएको चाहिँ इएमएफ भनेको चाहिँ यसमा भएको पोटेन्शियल डिफरेन्स र यसमा भएको पोटेन्शियल डिफरेन्समा चाहिँ जहिले पनि बाँडिन्छ। र हामीले के भन्छौँ भन्दाखेरि सुरुमा इनिसियल्ली के छैन भन्दाखेरि भनेको मानौँ यो चार्जमा चाहिँ यो क्यापासिटरमा चाहिँ चार्ज छैन, के छ Q = 0 छ भन्नुको मतलब इनिसियली चार्ज छैन। र जब स्विच अन गर्छौँ हामीले यहाँनिर मानौँ यो स्विच पनि यहाँनिर बनायौँ भनेदेखि यो स्विच भयो र मानौँ यो स्विच अन गरिसके पछाडि यो इएमएफबाट चाहिँ कन्टिन्युअसली यसले के गर्छ करेन्ट फ्लो गर्छ र करेन्ट फ्लो भइसकेपछि यो क्यापासिटर चार्ज हुन्छ थ्रु आर हुन्छ, यो हामीलाई थाहा छ। र त्यसको लागि सुरुमा हामीले के मान्छौँ भनेदेखि जस्तो मानौँ सुरुमा एट द फर्स्ट इन्स्टेन्ट जब टाइम = 0 हुन्छ, सुरुबाट स्टार्ट हुँदाखेरि चाहिँ त्यो चार्जको भ्यालु चाहिँ के छ 0 छ। द्याट इज 8 when t = 0 हुन्छ, t = 0 हुँदाखेरि यो क्यापासिटरमा भएको चार्ज पनि कति छ 0 छ। र यो क्यापासिटरमा भएको चार्ज 0 छ, टाइम t = 0 छ, q = कति छ 0 छ भने अब हामीले यहाँबाट के क्याल्कुलेसन गर्नु छ भनेदेखि यो क्यापासिटरमा चाहिँ हामीले चार्जिङ टाइम कन्स्ट्यान्ट कसरी चार्ज हुँदैछ भनेर देखाउनु छ। र त्यसको लागि हामीले चार्जिङ इक्वेसन निकाल्नु पर्ने हुन्छ। र चार्जिङ इक्वेसन निकाल्नको लागि अब जस्तो मानौँ कुनै पनि इन्स्टेन्टमा सुरुमा इनिसियली टाइम t = 0 हुँदाखेरि q = 0 छ भनेदेखि अब हामीले यहाँनिर के मानौँ भन्दाखेरि यो क्यापासिटरमा भएको चार्ज q र अनि त्यस पछाडि हामीले यो रेजिस्टरबाट फ्लो हुने करेन्ट r मान्यौँ भनेदेखि यो क्यापासिटरमा डेभलप हुने पोटेन्शियल भनेको चाहिँ जनरली द्याट पोटेन्शियललाई हामीले Vc भनौँ र यो रेजिस्टरमा डेभलप हुने पोटेन्शियललाई चाहिँ के भनौँ Vr भनौँ। र Vr भनेको चाहिँ पोटेन्शियल ड्रप अक्रस। यो सोर्सको पोटेन्शियल चाहिँ एउटा चाहिँ क्यापासिटरमा ड्रप हुन्छ र अर्को रेजिस्टरमा ड्रप हुन्छ। देयरफोर हामीले चाहिँ यो किर्चफ्स भोल्टेज ल भन्ने कुरो चाहिँ 12 क्लासमा पढ्छौँ र किर्चफ्स भोल्टेज ल अनुसार के हुन्छ भन्दाखेरि द्याट इज द टोटल करेन्ट अफ द इएमएफ भनेको चाहिँ प्रोडक्ट अफ द द्याट मिन्स समेसन E = कति हुन्छ भन्दाखेरि समेसन E = कति हुन्छ समेसन IR हुन्छ। र यो किर्चफ्स ल अनुसार चाहिँ के हुन्छ भनेदेखि यो सोर्समा भएको पोटेन्शियल चाहिँ यसमा र यसमा ड्रप हुन्छ। देयरफोर that means EMF of the source is equal to the potential drop across this capacitance and the potential drop across this resistor। र हामीले फर्स्ट अफ अल के लेखौँ भन्दाखेरि यहाँनिर ड्रप भएको पोटेन्शियल भनेको त Vc = कति हुन्छ द्याट इज Q/C हुन्छ। र त्यसैगरी रेजिस्टरको थ्रुबाट ड्रप भएको पोटेन्शियल भनेको चाहिँ Vr = कति हुन्छ IR। अब हामीले यहाँबाट के भन्छौँ भन्दाखेरि द्याट इज मिन्स Vc = Q/C एन्ड Vr = Q/R छ भनेदेखि हामीलाई किर्चफ्सको भोल्टेज ल अनुसार हामीले के लेख्न सक्छौँ भन्दाखेरि जस्तो मानौँ यहाँनिर चाहिँ जस्तो यो द्याट मिन्स the EMF of the source is equal to the potential drop across the capacitor of the capacitance C, that means Vc, plus the potential drop across the resistor that means R, that is equal to the Vr। यसलाई हामीले इक्वेसन 1 भनौँ। र अब हामीले यहाँनिर एउटा कुरो के थाहा पाइराख्नु पर्छ भन्दाखेरि यो क्यापासिटरको चार्ज त सुरुमा 0 छ भन्दाखेरि यो सोर्सबाट निक्लिने चाहिँ टोटल चार्ज भनेको चाहिँ जस्तो कति हुन्छ भन्दाखेरि म्याक्सिमम चार्ज यो सोर्सको चाहिँ पोटेन्शियल टोटल पोटेन्शियल डिफरेन्स भनेको चाहिँ E छ, यसको टोटल पोटेन्शियल भनेको चाहिँ E छ। र यो E बराबर यो E ले चाहिँ कति चार्ज यहाँनिर दिन सक्छ त्यही नै म्याक्सिमम चार्ज हुन्छ। के मानौँ भन्दाखेरि यहाँबाट चाहिँ यो चार्ज प्रोड्युस हुन सक्ने म्याक्सिमम चार्ज भनेको नै यसले दिन सक्ने म्याक्सिमम चार्ज भनेको कति हो Q0 हो भनेर हामीले सपोज गरौँ। र यो Q भनेको चाहिँ एट एनी इन्स्टेन्ट अफ द टाइम यहाँनिर करेन्ट चाहिँ कति छ I छ थ्रु R मा चाहिँ र Q भनेको चाहिँ यो C मा चाहिँ भएको चाहिँ के हो चार्ज हो। सर्टेन टाइम सुरुमा त के छ t = 0 हुँदाखेरि Q को भ्यालु पनि 0 छ र जब चाहिँ टाइम बढ्दै गयो टाइम बढिसके पछाडि सर्टेन टाइममा यो रेजिस्टरमा फ्लो हुने करेन्ट I छ र यहाँनिर चाहिँ यो क्यापासिटरमा भएको चार्ज चाहिँ कति छ Q छ भने अब हामीले यहाँबाट चाहिँ के क्याल्कुलेसन गर्न सक्छौँ भन्दाखेरि यो सोर्सको EMF ले दिन सक्ने म्याक्सिमम चार्ज भनेको नै कति हो Q0 हो र सुरुमा भएको इनिशियल चार्ज कति छ Q छ भने अब हामीले यो इक्वेसन 1 बाट के लेख्न सक्छौँ भने दैट E = Vc भनेको के हुन्छ भन्दाखेरि Q/C हुन्छ।
र अब हामीले चाहिँ के भन्छौँ भनेदेखि VR भनेको चाहिँ प्लस कति हुन्छ दैट इज IR हुन्छ। त्यसैगरी हामीले यहाँबाट लेख्दाखेरि के लेख्न सक्छौँ भनेदेखि E इज इक्वल टु Q बाई C प्लस I भनेको चाहिँ रेट अफ फ्लो अफ चार्ज भनेको चाहिँ dQ बाई dt इन्टु कति हुन्छ R। अब फेरि हामीले यहाँबाट चाहिँ क्याल्कुलेसन गर्दाखेरि के गर्न सक्छौँ भनेदेखि or that means E into C is equal to the Q into Q plus that is dQ by dt into CR हुन्छ। र अब हामीले यहाँनिरबाट फेरि के लेख्न सक्छौँ भनेदेखि that means अब हामीले यहाँबाट लेख्न सक्ने भनेको फेरि के हो भन्दाखेरि that means EC minus Q is equal to dQ by dt into CR लेख्न सक्छौँ। त्यसैगरी मैले अघि भनिसके हामीसँग भएको सोर्सको पोटेन्सियल भनेको चाहिँ E छ र क्यापासिटेन्स C छ भनेदेखि त्यो सोर्सले दिन सक्ने म्याक्सिमम चार्ज भनेको चाहिँ जहिले पनि Q0 इज इक्वल टु कति हुन्छ EC हुन्छ। र यो Q0 को भ्यालु भनेको चाहिँ that Q0 इज द भ्यालु अफ द चार्ज भनेको चाहिँ यो सोर्सले दिन सक्ने म्याक्सिमम चार्जको भ्यालु भनेको चाहिँ Q0 हो। र जहिले पनि जस्तो मानौँ हाम्रो यहाँनिर चाहिँ यो चार्ज चाहिँ यो मानौँ हामीसँग भएको चाहिँ सुरुबाट स्टार्ट हुन्छ। जस्तो मानौँ हामीले यहाँ चाहिँ यो 0 बाट चाहिँ यो क्यापासिटर चार्ज हुन स्टार्ट गर्यो भनेदेखि म्याक्सिमम चार्ज भनेको चाहिँ E टाइम्स द यसको क्यापासिटेन्स भनेको चाहिँ इन्टु E भनेको चाहिँ पोटेन्शियल इन्टु C भनेको चाहिँ क्यापासिटेन्स सम्म चाहिँ चार्ज हुन सक्दो रहेछ। देयरफोर हामीले यो Q0 लाई चाहिँ Q0 इज इक्वल टु कति लेख्न सक्छौँ EC र EC को ठाउँमा हामीले यहाँनिर कति राखौँ Q0। देयरफोर Q0 माइनस कति Q इज इक्वल टु कति हुन्छ dQ बाई dt इन्टु CR हुन्छ। और हामीले यहाँनिर के भन्छौँ भनेदेखि that means dt by CR is equal to dQ by Q0 minus Q भयो। और हामीले यहाँनिर के भनौँ भनेदेखि dQ by Q0 minus Q is equal to dt by CR भनेर भनौँ। र यसलाई क्वेशन हामीले 2 भनौँ। अब हामीले यो इक्वेसन 2 लाई इन्टिग्रेट गरौँ। र इक्वेसन 2 लाई इन्टिग्रेट कहाँदेखि भन्दाखेरि 0 टु Q that is dQ by Q0 minus Q is equal to dt by CR 0 to T। और यहाँबाट हामीले के पाउँछौँ भनेदेखि यो भनेको चाहिँ log E that means Q0 minus Q किनकि इन्टिग्रेसन dx by यो Q0 भनेको त कन्स्ट्यान्ट भ्यालु भइहाल्यो। र यो भनेको चाहिँ कति हुन्छ भन्दाखेरि 0 टु कति हुन्छ Q that is minus log E Q0 by Q यसको इन्टिग्रेसन भनेको यो भयो इज इक्वल टु कति हुन्छ भन्दाखेरि 1 by CR इज द कन्स्ट्यान्ट एन्ड that means 0 टु dt को इन्टिग्रेसन भनेको T फेरि हामी कहाँसम्म 0 टु T। र फेरि हामीले यसलाई के भन्छौँ भनेदेखि अब हामीलाई चाहिँ यो चाहिँ इन्टिग्रेसन 0 टु Q देखि गर्नु छ। देयरफोर हामीले यहाँ के भ्यालु लाग्छौँ भनेदेखि that is log E that means Q0 minus Q माइनस अनि त्यसपछि इन्टिग्रेसनमा खोल्दाखेरि माइनस अनि हामीले Q को ठाउँमा 0 राख्नु पर्ने हुन्छ। र फेरि यो माइनस राख्दाखेरि कति हुन्छ भन्दाखेरि फेरि माइनस नै राख्दै एकचोटी log E that is Q0 minus 0 अनि त्यसपछि कति हुन्छ भन्दाखेरि is equal to that means T by CR भन्न सक्छौं। और हामीले फेरि यहाँबाट के भनौं भन्देखि that means log E that means minus log E Q0 minus Q अनि त्यसपछि plus log E that means Q0 is equal to T by CR। और यहाँबाट चाहिँ के गर्न सकिन्छ भनेदेखि हामीले अब यहाँनेर चाहिँ log E Q0 minus Q अनि minus log E Q0 is equal to हामीले यहाँनेर मैले यो दुईटै ठाउँमा माइनस कमन लिइसके माइनस कमन लिएपछि यहाँनेर प्लस हुन्छ यहाँ माइनस अनि यो माइनस कमन लिएको उता जाँदाखेरि कति हुन्छ माइनस T by CR। और हामीले फेरि यो log A minus log B जस्तो भयो log A जस्तो भयो यो भनेको B जस्तो भयो भनेदेखि हामीले के लेख्न सक्छौं भन्दाखेरि that is log A minus log B is equal to
log a by b लेख्न सक्छौं र यहाँबाट हामीले फेरि के भन्छ भन्दाखेरि दैट इज log e भनेको चाहिँ q नट माइनस q by q नट अनि त्यसपछि इज इक्वल टु माइनस t by cr हुन्छ र फेरि हामीले यहाँबाट के लेख्न सक्छौं भनेदेखि अब भनेको यहाँबाट चाहिँ q नट माइनस q by q नट इज इक्वल टु यो log यो साइडमा जाँदाखेरि e टु द पावर माइनस t by कति हुन्छ rc भयो cr अथवा rc यहाँ cr छ मैले rc लेखेको कुरा एउटै भयो अनि यसलाई डिवाइड गर्दियौ q नट by q माइनस कति q by q नट इज इक्वल टु कति हुन्छ e टु द पावर माइनस t by कति भयो rc और यहाँनिरबाट के भयो भन्दाखेरि दैट इज अब यो भनेको चाहिँ 1 माइनस q by q नट इज इक्वल टु e टु द पावर माइनस t by rc भयो और q by q नट इज इक्वल टु 1 माइनस e टु द पावर माइनस t by rc और q इज इक्वल टु द q नट 1 माइनस e टु द पावर माइनस t by rc देखि यो इक्वेसन q इज इक्वल टु q नट 1 माइनस अनि त्यसपछि e टु द पावर माइनस t by rc भनेको चाहिँ यसलाई हामीले चार्जिङ इक्वेसन अफ द क्यापासिटर भन्छौं र यो चार्जिङ इक्वेसन अफ द क्यापासिटर हो भनेदेखि यो इक्वेसनमा चाहिँ हामीले यो इक्वेसनलाई 3 भन्यौं भनेदेखि सपोज यो इक्वेसनमा भएको टर्म चाहिँ rc लाई चाहिँ हामीले t ले रिप्रेजेन्ट गर्छौं यो t इज इक्वल टु rc भनेको चाहिँ के भन्दाखेरि दैट t इज इक्वल टु rc इज द चार्जिङ टाइम कांस्टेंट अफ द क्यापासिटर हो यो चार्जिङ टाइम कांस्टेंट अफ द क्यापासिटर हो भनेदेखि अब हामीले फेरि इक्वेसन 3 लाई के लेख्न सक्छौं भनेदेखि q इज इक्वल टु q नट 1 माइनस e टु द पावर माइनस t by क्यापिटल T लेख्न सक्छौं र अब के हुन्छ भन्दाखेरि दैट मीन्स अब यो भनेको चाहिँ जस्तो माने के भयो भन्दाखेरि दैट मीन्स दिस इज आल्सो द अनदर फर्म अफ द चार्जिङ इक्वेसन अफ द क्यापासिटर इन टर्म्स अफ द चार्जिङ टाइम कांस्टेंट and this t is equal to rc भनेको चाहिँ हामीले के भन्छौं भनेदेखि दैट इज द चार्जिङ टाइम कांस्टेंट अफ द दैट मीन्स क्यापासिटर चार्जिङ टाइम कांस्टेंट को भ्यालु के पत्ता लगायौं चार्जिङ टाइम कांस्टेंट भनेको चाहिँ t is equal to rc लेखौं र यो t is equal to rc लाई चाहिँ हामीले चार्जिङ टाइम कांस्टेंट भन्छौं र प्रोडक्ट अफ द r इन्टु c ले चाहिँ टाइमको भ्यालु दिन्छ र अब हामीले यहाँबाट चाहिँ हामीले आको चार्जिङ टाइम इक्वेसन भनेको के हो भनेदेखि दैट मीन्स q is equal to q naught 1 minus e to the power minus t by tau हो र जब यो के हुन्छ भने when के हुन्छ भन्दाखेरि t is equal to tau हुन्छ र टाइम भनेको चार्जिङ टाइम कांस्टेंट हुन्छ त्यतिबेला चाहिँ त्यो क्यापासिटरले कति चार्ज स्टोर गर्दो रहेछ भनेको चाहिँ भनेको मानौं जतिबेला टाइम भनेको चाहिँ t हुन्छ त्यतिबेला q is equal to q naught 1 minus e to the power minus 1 भयो किनकि माइनस t को ठाउँमा नि t by tau लेख्न पाइयो भनेदेखि और q is equal to कति हुन्छ q naught 1 minus e to the power minus 1 और q is equal to q naught 1 minus 1 by e और q is equal to q naught 1 minus कति लेख्न सक्छौं भन्दाखेरि यो भनेको 0.37 हुन्छ और q is equal to q naught into 0.63 अब यसलाई हामीले के पनि लेख्न सक्छौं भने दैट इज q naught is equal to the 63% अफ हामीले के पनि लेख्न सक्छौं q naught र अब हामीले चाहिँ यो चार्जिङ टाइम कांस्टेंट लाई चाहिँ कसरी डिफाइन गर्न सक्छौं भन्दाखेरि चार्जिङ टाइम कांस्टेंट इज डिफाइन्ड एज द चार्ज र यो चार्जिङ टाइम कांस्टेंट इज अफ द क्यापासिटर इज डिफाइन्ड एज द इन्टरभल एउटा टाइम इन्टरभल हो जानेर चाहिँ चार्ज अन द क्यापासिटर चाहिँ के हुन्छ 63% अफ द म्याक्सिमम चार्ज हुन्छ र भनेको चाहिँ टाइम इन्टरभलमा चाहिँ के हुन्छ भन्दाखेरि दैट मीन्स यस्तो टाइम इन्टरभल हो र त्यो टाइम इन्टरभलमा चाहिँ चार्ज अन द क्यापासिटर भनेको चाहिँ जस्तो मानौ 63% अफ द म्याक्सिमम चार्ज हुन्छ र हामीले अब यसलाई डिफाइन गर्दाखेरि एउटा चार्जर टाइमको हामीले प्लट खिच्यौं भनेदेखि के पाउन सक्छौं भनेदेखि जस्तो मानौ हामीले x एक्सिसमा चाहिँ टाइम राख्यौं र y एक्सिसमा चाहिँ y एक्सिसमा चाहिँ हामीले चार्ज राख्यौं भनेदेखि इनिशियली यहाँबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो क्यापासिटर टाइम बढ्दै जाँदाखेरि चार्जिङको भ्यालु पनि बढ्दै जान्छ र एउटा यस्तो टाइम आइपुग्छ र त्यो टाइम आइसकेपछि त्यो टाइम इन्टरभलमा चाहिँ के हुन्छ भन्दाखेरि यो भनेको चाहिँ जस्तो मानौ दिस इज इक्वल टु द के हुन्छ q नट हुन्छ भन्नुको मतलब यहाँनेर पुगेपछि चाहिँ के हुन्छ म्याक्सिमम चार्ज हुन्छ
this is the graph between the Q versus time of the charging of the capacitor र हामीले यहाँबाट के डिफाइन गर्नु पर्यो भन्दाखेरि RC टाइम कन्स्टेन्ट अफ द क्यापासिटर भनेको यस्तो टाइम इन्टरभल अफ द टाइम इन्टरभल हो जहाँनेर चाहिँ चार्ज अफ द क्यापासिटर इक्वल्स टु द दैट मीन्स 63% of the maximum charge of the capacitors र अब हामीले क्यापासिटर्स को चाहिँ चार्जिङ को बारेमा पढ्यौं र यो भन्दा पछाडी हामीले क्यापासिटर को डिस्चार्जिङ को बारेमा पढ्छौं of a capacitor ओके यो भन्दा अगाडि हामीले चाहिँ चार्जिङ अफ अ क्यापासिटर चार्जिङ नेचर अफ द क्यापासिटर कस्तो हुन्छ र चार्जिङ इक्वेसन अफ द क्यापासिटर के हो भनेर हामीले यसको चार्जिङ नेचर अफ द क्यापासिटर को एक्सप्रेसन निकालेको थियौं अब हामीले चाहिँ डिस्चार्जिङ नेचर अफ द क्यापासिटर र डिस्चार्जिङ इक्वेसन अफ द क्यापासिटर कस्तो हुन्छ भनेर क्याल्कुलेसन गर्न गइरहेको छौं र त्यसको लागि फर्स्ट अफ अल हामीले यहाँनेर पनि एउटा फिगर बनाउनु पर्ने हुन्छ र त्यो फिगर भनेको चाहिँ हामीसँग के छ भन्दाखेरि यहाँनेर मसँग एउटा क्यापासिटर छ र यसको पोजिटिभ प्लेट र यो नेगेटिभ प्लेट अब यो यसमा पनि हामीले के सपोज गर्छौं भनेदेखि लेट अस सपोज द क्यापासिटर अफ द क्यापासिटेन्स C यसको क्यापासिटेन्स C छ र यो डिस्चार्ज थ्रु रेजिस्टर को थ्रुबाट चाहिँ डिस्चार्ज हुन्छ र रेजिस्टर को थ्रुबाट डिस्चार्ज हुनको लागि फर्स्ट अफ अल यहाँनेर चाहिँ करेन्ट यहाँदेखि यसरी पोजिटिभ देखि नेगेटिभ फ्लो हुन्छ र दिस इज द रिक्वायर्ड सर्किट फर द सर्किट डायग्राम फर द डिस्चार्जिङ अफ अ क्यापासिटर यो क्यापासिटरमा भएको चार्ज चाहिँ यो रेजिस्टर को थ्रुबाट डिस्चार्ज हुन्छ र अब हामीलाई यहाँनेर चाहिँ सुरुमा के छ भनेर बुझ्नु पर्यो भनेदेखि जस्तो फर एक्जाम्पल मानव सुरुमा चाहिँ हामीले यहाँनेर चाहिँ पोटेन्शियल डिफरेन्स चाहिँ V0 अप्लाई गर्यौं भनेदेखि यो क्यापासिटरको त्यो क्यापासिटेन्स छ भनेदेखि यहाँनेर मानव इनिशियली चार्ज Q0 छ भनेदेखि हामीले यहाँबाट के क्याल्कुलेसन गर्न सक्छौं भने इनिशियली जब यहाँनेर चाहिँ पोटेन्शियल डिफरेन्स V0 हुन्छ हामीसँग क्यापासिटर अफ द क्यापासिटेन्स C छ भनेदेखि त्यतिबेला चार्ज अफ द क्यापासिटर एट दैट टाइम भनेको चाहिँ Q0 इज इक्वल टु जहिले पनि CV0 हुन्छ र त्यसलाई हामीले इक्वेसन फर्स्ट मानौ र अब जब समय बित्दै जान्छ भन्नुको मतलब सुरुमा त हामीसँग इनिशियल चार्ज छ र जब समय बित्दै जान्छ यहाँनेर भएको यो क्यापासिटरको चार्ज चाहिँ डिस्चार्ज हुँदै जान्छ र डिस्चार्ज हुँदै जाँदाखेरि अब हामीले यहाँबाट चाहिँ के गर्न सक्छौं भन्दाखेरि यहाँनेर चाहिँ चार्ज सर्टेन Q बाँकी बस्छ र यहाँनेर चाहिँ करेन्टको चाहिँ फ्लो कति हुन्छ भन्दाखेरि I हुन्छ त्यो भएको चाहिँ चार्ज भनेको चाहिँ Q0 इज इक्वल टु द CV0 छ आफ्टर सर्टेन टाइम t पछाडी के हुन्छ भन्दाखेरि आफ्टर सर्टेन टाइम t आफ्टर टाइम t पछाडी चाहिँ यहाँनेर के हुन्छ भने सपोज यो क्यापासिटरमा चाहिँ चार्जेस चाहिँ Q बाँकी हुन्छ र चार्जेस Q हुन्छ र पोटेन्शियल डिफरेन्स V हुन्छ र यो रेजिस्टरमा चाहिँ फ्लो हुने करेन्ट भनेको चाहिँ I छ भनेदेखि हामीले के भन्न सक्छौं भनेदेखि जुन रेटले चाहिँ यहाँबाट चाहिँ यो यहाँबाट चाहिँ पोटेन्शियल ड्रप हुन्छ र त्यो पोटेन्शियल ड्रप चाहिँ जब चाहिँ हामीलाई के हुन्छ भनेदेखि सपोज फर एक्जाम्पल जस्तो मानौं हामीसँग यहाँबाट त सोर्स त छैन र सोर्स नभइसके पछाडी यो यहाँबाट चाहिँ जस्तो मानौं चार्ज चाहिँ यहाँबाट चाहिँ डिस्चार्ज भएको छ भनेदेखि यो चाहिँ potential drop across the discharging of the capacitor must be equal to the that means the voltage developed across the resistor यहाँबाट चाहिँ चार्ज लस भएको कारणले डेभलप हुने चाहिँ potential at this capacitor must be equal to the that means the potential gained due to this resistor र अब हामीले यसलाई के भन्न सक्छौं भने यहाँबाट चाहिँ जस्तो therefore the potential developed across the capacitor after certain time T is the VC is equal to the Q by C हुन्छ र अब हामीले V at C अब यसलाई इक्वेसन फर्स्ट भनौं र त्यसैगरी अब हामीले यहाँनेर चाहिँ के भनौं भन्दाखेरि यहाँनेरबाट चाहिँ therefore the potential across the developed across the R after certain time T is equal to the V R भनेको चाहिँ potential across the resistor R is equal to the that means I into the R किन भन्दाखेरि अब यहाँबाट चाहिँ करेन्ट फ्लो हुन थाल्यो भनेदेखि यहाँबाट जुन रेटले चाहिँ डिस्चार्ज भइरहेको छ यहाँनेर चाहिँ ड्रप हुने पोटेन्शियल भनेको पोटेन्शियल ड्रप अक्रॉस द क्यापासिटर मस्ट बी इक्वल टु द पोटेन्शियल ड्रप अक्रॉस द रेजिस्टर यसलाई हामीले क्वेशन 2 भनौं र जहिले पनि अब हामीले के लेख्न सक्छौं भन्दाखेरि यो रेट अफ डिस्चार्ज फ्रम दिस क्यापासिटर इज इक्वल टु द पोटेन्शियल ड्रप अक्रॉस दिस द क्यापासिटर अफ द रेजिस्टेन्स R
therefore हामीले VC is equal to के लेख्न सक्छौं VR र त्यसैगरी हामीले यहाँबाट के लेख्न सक्छौं भन्दाखेरि that means यो VC भनेको चाहिँ Q by C हुन्छ I is equal to VR भनेको चाहिँ that is I into R हो र अब हामीलाई के थाहा छ भन्दाखेरि जनरली यो यसलाई इक्वेसन 3 भन्यो भन्दाखेरि यहाँबाट के लेख्न सक्छौं भने त्यो I भनेको चाहिँ करेन्ट त करेन्ट भनेको चाहिँ रेट अफ फ्लो अफ द चार्ज र रेट अफ फ्लो अफ द चार्ज भनेको I is equal to हामीले के लेख्न सक्छौं भन्दाखेरि that is dq by dt र साइनलाई हामीले नेगेटिभ लेख्न सक्छौं यो नेगेटिभ साइनको मिनिङ के हो भने एज अ टाइम पासेस the charge on the capacitor decreases that means यहाँनेर चाहिँ चार्ज चाहिँ अब डिस्चार्ज हुँदैछ र अब हामीले I को भ्यालु चाहिँ यो इक्वेसन 3 मा लगाएर राख्ने हो भनेदेखि के पाउँछौं भनेदेखि जस्तो फर एक्जाम्पल जस्तो हामीसँग के छ भनेदेखि यहाँनेर चाहिँ यो इक्वेसन 3 बाट चाहिँ Q by C is equal to I भनेको minus dq by dt अनि त्यसपछि यहाँनेर हामीसँग के छ that is minus dq by dt अनि R छ इक्वेसन 3 मा और यहाँबाट के हुन्छ भने that means यो अब हामीले यहाँनेर चाहिँ के गरौँ भन्दाखेरि that means 1 by RC is equal to minus हामीले dq by q लेख्न सक्छौं र फेरि यसलाई हामीले लेख्दाखेरि के लेख्न सक्छौं भन्दाखेरि that means dq by q is equal to minus 1 by RC र अब हामीले चाहिँ यसलाई इक्वेसन कति भनौं भन्दाखेरि यसलाई इक्वेसन 4 भनिदियौ र अब इक्वेसन 4 लाई चाहिँ हामीले इन्टिग्रेसन गरौँ र हामीले इन्टिग्रेसन कसरी गर्नु पर्यो भन्दाखेरि सुरुमा यो क्यापासिटर चाहिँ म्याक्सिमम चार्ज Q0 बाट स्टार्ट भएको छ सरी डिस्चार्ज हुनको लागि डिस्चार्ज हुँदाखेरि यो क्यापासिटर चाहिँ Q0 बाट चाहिँ भनेको म्याक्सिमम चार्ज त Q0 थियो पहिला र त्यो म्याक्सिमम चार्ज नै घट्दै घट्दै गइरहेको छ भनेदेखि हामीले इन्टिग्रेसनको लिमिट लिँदाखेरि चाहिँ यो इक्वेसनलाई इन्टिग्रेसन गर्दाखेरि कसरी गर्छ भनेदेखि दैट इज इन्टिग्रेसन फ्रम द म्याक्सिमम चार्ज टु द सर्टेन भ्यालु अफ द चार्ज किनकि चार्ज 0 कहिले पनि पुग्दैन र यो चार्जको भ्यालु घटिराखेको हुन्छ र चार्जको भ्यालु घट्दाखेरि यो चार्ज चाहिँ नियरली इक्वल टु 0 हुन्छ र मानौं त्यो चार्ज भनेको चाहिँ कति छ q छ दैट इज dq by q is equal to माइनस त छँदैछ 0 टु सरी यहाँनेर चाहिँ यो भनेको हामीसँग कति हुन्छ भन्दाखेरि dt हुन्छ यहाँनेर पनि dt हुन्छ र टाइम हामीले स्टार्ट गर्दाखेरि 0 टु t अनि त्यसपछि dt by rc गर्छौं र अब हामीले यसलाई इन्टिग्रेसन गर्ने हो भनेदेखि कति हुन्छ भने दैट इन्टिग्रेसन रिजल्ट्स टु द log eq and the integration limit from q0 to q अनि त्यसपछि इज इक्वल टु minus 1 by rc अनि त्यसपछि t from 0 to t और हामीले फेरि यहाँबाट के लेख्न सक्छौं भन्दाखेरि यो भनेको log e दैट मिन्स q को ठाउँमा हामीले q राख्न सक्छौं minus log e q0 is equal to हामीले यहाँनेर राख्ने भनेको minus t by rc हुन्छ और यहाँबाट हामीले फेरि के क्याल्कुलेसन गर्छौं भने दैट इज log e यो भनेको log a minus log b भनेको log a by b हुन्छ log e q by q0 is equal to minus t by rc और फेरि हामीले यो log लाई चाहिँ अपोजिट साइडमा पठाउने हो भनेदेखि अथवा यसलाई चाहिँ एन्टी log लिने हो भनेदेखि अथवा e to the power कति हुन्छ भन्दाखेरि that means q by q0 is equal to e to the power minus that is t by rc और हामीले यहाँबाट के लेख्न सक्छौं भन्दाखेरि that is q is equal to q0 e to the power minus t by rc and this is the required expression for the discharging equation of the capacitor र अब हामीले यहाँबाट के देख्छौं भन्दाखेरि जस्तो मानौं सुरुमा चाहिँ एउटा चार्जको भ्यालु चाहिँ q0 भनेको चाहिँ म्याक्सिमम चार्ज र त्यो म्याक्सिमम चार्ज चाहिँ कुनै पनि क्यापासिटरमा चाहिँ म्याक्सिमम चार्ज स्टोर भएर बसेको q0 छ र त्यो चाहिँ सर्टेन टाइम पछाडी चाहिँ डिस्चार्ज हुँदै हुँदै रेजिस्टर्सको थ्रुबाट डिस्चार्ज हुँदै हुँदै जाँदाखेरि यो इक्वेसनबाट के देखिन्छ भने दैट इक्वेसन शोज दैट the amount of the charge decreases exponentially with the time भनेको चाहिँ यो चार्जको भ्यालु भनेको चाहिँ म्याक्सिमम अमाउन्ट अफ द चार्ज छ कति छ र त्यो भ्यालुबाट चाहिँ जहिले पनि एक्सपोनेन्शियली डिक्रिज हुँदै गइरहेको देखिन्छ र यहाँनेर भएको टर्म हामीले r into c प्रोडक्ट अफ r into c लाई चाहिँ जहिले पनि rc टाइम कन्स्ट्यान्ट भन्छौं र यो बेलामा चाहिँ डिस्चार्ज भएको हुनाले प्रोडक्ट अफ r र c भनेको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ डिस्चार्जिङ टाइम भन्छौं किन भन्दाखेरि यो केसमा हामीले डिस्चार्जिङ
क्याल्कुलेसन गर्दैछौँ र डिस्चार्जिङ फेनोमेनन हेर्दैछौँ। किन भन्दाखेरि युआर इन्टु सी गिभ्स द डिस्चार्जिङ टाइम कन्स्ट्यान्ट। र यदि हामीले युआर इन्टु सीलाई चाहिँ डिस्चार्जिङ टाइम कन्स्ट्यान्ट, यसलाई चाहिँ जनरली हामीले भन्दाखेरि द्याट इज डिस्चार्जिङ टाइम कन्स्ट्यान्ट भनेर भन्यौँ भनेदेखि, टाइम कन्स्ट्यान्ट भनेर भन्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि द्याट मिन्स क्यु इज इक्वल टु क्यु नट अनि त्यस पछाडि e टु द पावर माइनस टी बाई टी हुन्छ, वेयर यो इक्वेसनमा टी भनेको चाहिँ डिस्चार्जिङ टाइम कन्स्ट्यान्ट हो। र डिस्चार्जिङ टाइम कन्स्ट्यान्टलाई अब हामी डिफाइन गर्छौँ। टाइम कन्स्ट्यान्ट र यो डिस्चार्जिङ टाइम कन्स्ट्यान्टलाई चाहिँ हामीले क्यापिटल टी ले रिप्रेजेन्ट गरेका छौँ यो इक्वेसनमा। द्याट इज q is equal to q naught e to the power minus t by tau छ, सरी t by the capital T छ। र यदि हामीले चाहिँ t is equal to rc हुन्छ भनेदेखि अब हामीले यो इक्वेसनमा के लेख्न पाउँछौँ भनेदेखि जस्तो q is equal to q naught e to the power minus t by t लेख्न पाउँछौँ किनकि यो t को ठाउँमा क्यापिटल T। therefore अब हामीले q is equal to के भन्न पाउँछौँ भनेदेखि that is q naught into the e to the power minus 1 or q is equal to the q naught by e। यसलाई हामीले कसरी एक्सप्लेनेसन गर्न सक्छौँ भने यो q is equal to q naught by e छ भन्नुको मिनिङ के हो भनेदेखि अब यसलाई फेरि हामीले or q is equal to के भन्न सक्छौँ 0.37 अनि त्यस पछाडि e भन्न सरी q naught पनि भन्छौँ। र यसलाई हामीले चाहिँ कसरी पनि एक्सप्लेन गर्न सक्छौँ भने that q is equal to the 37% of that is q naught। र हामीले यहाँबाट चाहिँ के एक्सप्लेनेसन के भन्न सक्छौँ भनेदेखि डिस्चार्जिङ टाइम कन्स्ट्यान्ट अफ द क्यापासिटर भनेको नि यस्तो एउटा टाइम इन्टरभल हो जहाँनिर चाहिँ इनिशियल चार्ज अन द क्यापासिटर बिकम्स इक्वल टु द त्यो टाइम इन्टरभलमा चाहिँ कति हुन्छ भन्दाखेरि 37% अफ द म्याक्सिमम चार्ज प्रेजेन्ट इन द इनिशियल चार्ज प्रेजेन्ट इन द क्यापासिटर हुन्छ। र अब हामीले यो ग्राफबाट चाहिँ कसरी एक्सप्लेनेसन गर्न सक्छौँ भनेदेखि चार्जिङको नेचरलाई जस्तो मानौँ सपोज हामीसँग चाहिँ एक्स एक्सिसमा चाहिँ हामीले टाइमको ग्राफ लियौँ र वाइ एक्सिसमा चाहिँ चार्ज लियौँ भनेदेखि के हुन्छ भनेदेखि सपोज यो कुनै पनि एउटा म्याक्सिमम भ्यालु क्यु नट थियो भनेदेखि क्यु नटबाट चाहिँ डिस्चार्ज हुन थाल्यो भनेदेखि इट डिस्चार्जेस एक्सपोनेन्शियली विथ टाइम एन्ड इट डज नट टच द जिरो भनेपछि यो जिरो त हुँदैन। एन्ड दिस इज द क्यु इज इक्वल टु क्यु नट e टु द पावर माइनस टी बाई कति हुन्छ आरसी हुन्छ। र यहाँबाट के देखिएको छ भनेदेखि जति जति आरसी को चाहिँ प्रोडक्ट के हुन्छ ठुलो हुन्छ, आरसी को प्रोडक्ट ठुलो भयो भनेदेखि जनरली हामीसँग डिस्चार्जिङ टाइम कन्स्ट्यान्टको भ्यालु चाहिँ के हुन्छ कम हुन्छ। द भ्यालु अफ द आरसी द्याट मिन्स डिस्चार्जिङ टाइम कन्स्ट्यान्ट द भ्यालु अफ द आरसी इज द स्मल द्याट मिन्स द क्यापासिटर टेक्स लेस टाइम टु डिस्चार्ज and if the value of the RC is the larger then the capacitor takes more time to discharge the capacitor, and this is all about discharging of a capacitor. Dielectrics and molecular theory of induced चार्जेस। अब हामीले यो डाइलेक्ट्रिक्स र मोलिकुलर थ्योरी अफ द इन्ड्युस चार्जेस को बारेमा स्टडी गर्दैछौँ। र अब हामीले डाइलेक्ट्रिक्स भनेको केलाई डिफाइन गर्छौँ भनेदेखि डाइलेक्ट्रिक्स भनेको चाहिँ एउटा यस्तो सब्स्टान्स हो जहाँबाट चाहिँ इलेक्ट्रिक फिल्ड पास हुन्छ तर चाहिँ इलेक्ट्रिक करेन्ट पास हुँदैन भनेदेखि त्यस्तो मिडियमलाई हामी के भन्छौँ डाइलेक्ट्रिक भन्छौँ। फर इक्जाम्पल ग्लास अनि पेपर मिका etc are the examples of the dielectrics। र अब मानौँ हामीले डाइलेक्ट्रिक्स लाई चाहिँ दुई तरिकामा बाँडेको छौँ। एउटा भनेको चाहिँ जस्तो हामीले चाहिँ के भन्छौँ भनेदेखि नन पोलर डाइलेक्ट्रिक्स हामीले अब यहाँ नन पोलर डाइलेक्ट्रिक्सलाई चाहिँ डिफाइन गर्न गइरहेका छौँ। र यो नन पोलर डाइलेक्ट्रिक्स भनेको यस्तो हो जस्तो मानौँ कुनै पनि मोलिक्युलको चाहिँ पोजिटिभ चार्जेसको सेन्टर अफ ग्राभिटी र नेगेटिभ चार्जेसको चाहिँ सेन्टर अफ द ग्राभिटी कोइन्साइड हुन्छ भनेदेखि हामी त्यस्तो खाले डाइलेक्ट्रिकलाई चाहिँ के भन्छौँ नन पोलर डाइलेक्ट्रिक भन्छौँ। र अब हामीले यहाँनिर एउटा चार्ज बनाउँदैछौँ एउटा मोलिक्युल र जसमा चाहिँ के छ भनेदेखि जस्तो मानौँ यहाँ बिचमा चाहिँ पोजिटिभ चार्ज छ र यहाँ चाहिँ नेगेटिभ चार्ज चाहिँ यसको वरिपरि डिस्ट्रिब्युट भएको छ भनेदेखि चाहिँ यो केसमा चाहिँ के हुन्छ भनेदेखि जस्तो मानौँ
यहाँनिर चाहिँ सेन्टर अफ द ग्राभिटी अफ द पोजिटिभ चार्ज र सेन्टर अफ द ग्राभिटी अफ द नेगेटिभ चार्ज चाहिँ कोइन्साइड भएको छ भनेदेखि हामीले यसलाई के भन्छौँ, दिस इज कल्ड एज द नन पोलार डाइइलेक्ट्रिक्स। र नन पोलार डाइइलेक्ट्रिक्सको इक्जाम्पलहरू भनेको के हो भनेदेखि नाइट्रोजन अनि त्यस पछाडि अक्सिजन मिथेन र इटिसी, यिनीहरू भनेको चाहिँ के हो, नन पोलार डाइइलेक्ट्रिक्सको इक्जाम्पल हुन्। र नन पोलार डाइइलेक्ट्रिक्समा चाहिँ के हुन्छ, सेन्टर अफ द ग्राभिटी अफ द पोजिटिभ चार्ज एन्ड द सेन्टर अफ द ग्राभिटी अफ द नेगेटिभ चार्ज कोइन्साइड हुन्छ भनेदेखि त्यस्तो खाले डाइइलेक्ट्रिकलाई हामी के भन्छौँ, नन पोलार डाइइलेक्ट्रिक। फर इक्जाम्पल नाइट्रोजन, अक्सिजन एन्ड मिथेन। र त्यसै गरी अब हामीले चाहिँ अर्को डाइइलेक्ट्रिकलाई चाहिँ दोस्रो नम्बरमा डिफाइन गर्छौँ र त्यो भनेको चाहिँ के हो भनेदेखि जस्तो मानौँ पोलार डाइइलेक्ट्रिक्स। पोलार डाइइलेक्ट्रिक्स भनेको चाहिँ यस्तो खाले डाइइलेक्ट्रिक्स हुन् जसको चाहिँ के हुन्छ भनेदेखि सेन्टर अफ द ग्राभिटी अफ द पोजिटिभ चार्ज र सेन्टर अफ द ग्राभिटी अफ द नेगेटिभ चार्ज चाहिँ कोइन्साइड हुँदैन भनेदेखि त्यस्तो खाले डाइइलेक्ट्रिकलाई हामी के भन्छौँ, पोलार डाइइलेक्ट्रिक भन्छौँ। र हामीले यहाँनिर यसलाई चाहिँ फिगरमा पनि देखाउन सक्छौँ। जस्तो मानौँ हामीसँग यहाँनिर एउटा पोजिटिभ चार्ज छ, यहाँनिर चाहिँ 5वटा नेगेटिभ चार्ज छ भनेदेखि यो केसमा के हुन्छ भनेदेखि यो सेन्टर अफ द ग्राभिटी अफ द पोजिटिभ चार्ज र सेन्टर अफ द ग्राभिटी अफ द नेगेटिभ चार्ज कोइन्साइड गर्दैन र यस्तो खाले डाइइलेक्ट्रिकलाई हामी के भन्छौँ, पोलार डाइइलेक्ट्रिक्स। फर इक्जाम्पल पोलार डाइइलेक्ट्रिक्सका इक्जाम्पलहरू के छन् भनेदेखि H2O वाटर अनि त्यस पछाडि HCl अनि त्यसै गरी हामीले के लेख्न सक्छौँ, NH3 र त्यसै गरी अब हामीले CO2 ETC, यी भनेको चाहिँ के हुन्, नन पोलार डाइइलेक्ट्रिक्सका चाहिँ के हुन्, इक्जाम्पलहरू हुन्। पोलराइजेसन, यो पोलराइजेसनलाई हामीले डिफाइन गर्न गइरहेका छौँ। यो पोलराइजेसन डिफाइन गर्दाखेरि हामीले यहाँनिर फेरि पोलराइजेसन भनेको के हो भनेदेखि यो भन्दा अगाडि हामीले पोलार मोलिक्युल र नन पोलार मोलिक्युलको बारेमा स्टडी गर्यौं र पोलार मोलिक्युल भनेको यस्तो मोलिक्युल हो जसको चाहिँ सेन्टर अफ द ग्राभिटी अफ द पोजिटिभ चार्ज र सेन्टर अफ द ग्राभिटी अफ द नेगेटिभ चार्ज चाहिँ के हुन्थ्यो, कोइन्साइड हुने थिएन भनेदेखि त्यस्तो मोलिक्युललाई हामी के भन्छौँ, पोलार मोलिक्युल भन्छौँ। र नन पोलार मोलिक्युल भनेको यस्तो मोलिक्युल हो जसको जहाँ चाहिँ सेन्टर अफ द ग्राभिटी अफ द पोजिटिभ चार्ज र सेन्टर अफ द ग्राभिटी अफ द नेगेटिभ चार्ज कोइन्साइड हुन्छ भनेदेखि हामी त्यस्तो खाले मोलिक्युललाई के भन्छौँ, नन पोलार मोलिक्युल भन्छौँ। र नन पोलार मोलिक्युल र पोलार मोलिक्युल त हामीसँग छँदैछ र हामीले चाहिँ पोलराइजेसन भनेको के हो भनेदेखि जस्तो मानौँ हामीले यो नन पोलार मोलिक्युल छ भनेदेखि जस्तो मानौँ यहाँनिर हामीसँग के छ, यो पोजिटिभ चार्ज बीचमा छ र त्यसको वरिपरि के छ, नेगेटिभ चार्जेसहरू छन्। र त्यसै गरी अब हामीले यहाँनिर के भन्छौँ भनेदेखि जस्तो मानौँ चाहिँ यति बेला चाहिँ इलेक्ट्रिक फिल्ड अप्लाई गरेको छैन, इलेक्ट्रिक फिल्ड अप्लाई नगर्दाखेरि चाहिँ के छ भनेदेखि जस्तो मानौँ पोजिटिभ चार्ज र नेगेटिभ चार्जको सेन्टर अफ द ग्राभिटी सेम छ र जब हामी इलेक्ट्रिक फिल्ड अप्लाई गर्छौँ र इलेक्ट्रिक फिल्ड अप्लाई गरिसके पछाडि यो पोजिटिभ चार्ज पार्टिकल र नेगेटिभ चार्ज पार्टिकल चाहिँ सेपरेसन हुन्छन्। नन पोलार मोलिक्युलको चाहिँ जस्तो पोजिटिभ चार्ज पार्टिकल र नेगेटिभ चार्ज पार्टिकल सेपरेसन हुन्छ। जस्तो एउटा पोजिटिभ चार्ज यहाँ भयो भनेदेखि जस्तो मानौँ यहाँनिर अर्को हामीसँग भएको चाहिँ नेगेटिभ चार्जहरूको चाहिँ जस्तो मानौँ यहाँनिर चाहिँ जस्तो मानौँ पोजिटिभ चार्ज र नेगेटिभ चार्ज चाहिँ के छन्, यहाँनिर हामीले के थियो भन्दाखेरि पोजिटिभ चार्ज र नेगेटिभ चार्ज चाहिँ हामीले यहाँनिर राखेका छौँ र पोजिटिभ चार्ज र नेगेटिभ चार्जको चाहिँ हामीसँग के छ, जस्तो मानौँ सेपरेसन भयो। इलेक्ट्रिक फिल्ड अप्लाई नगर्दाखेरि चाहिँ के भयो, सेन्टर अफ द ग्राभिटी अफ द पोजिटिभ चार्ज र नेगेटिभ चार्ज हामीले को सेन्टर अफ द ग्राभिटी कोइन्साइड छ र इलेक्ट्रिक फिल्ड अप्लाई गरिसके पछाडि पोजिटिभ चार्ज र नेगेटिभ चार्ज सेपरेसन भयो भनेदेखि त्यो प्रोसेस जसले गर्दाखेरि चाहिँ जस्तो मानौँ पोल छुट्यो, पोजिटिभ चार्ज र नेगेटिभ चार्ज छुट्टिनु भनेको त पोल छुट्टिनु हो नि, हो पोलराइजेसन भनेर भन्छौँ। डाइइलेक्ट्रिक स्ट्रेन्थ, हामीले डाइइलेक्ट्रिक स्ट्रेन्थलाई डिफाइन गर्न गइरहेका छौँ र हामीलाई के थाहा छ भनेदेखि जहिले पनि कुनै पनि एउटा डाइइलेक्ट्रिक मेटेरियलमा चाहिँ के हुन्छ भनेदेखि चाहिँ जस्तो एयर भयो, ग्लास भयो, एयर र ग्लासमा चाहिँ के हुन्छ भनेदेखि नर्मल एयर चाहिँ जस्तो मानौँ ड्राई एयरमा चाहिँ इलेक्ट्रिसिटीको चाहिँ के हुँदैन, पास हुँदैन र ग्लासमा पनि इलेक्ट्रिसिटीको चाहिँ के हुँदैन, पास हुँदैन। र जब हामीले चाहिँ त्यहाँनिर चाहिँ इलेक्ट्रिक फिल्ड अथवा चाहिँ पोटेन्शियल ग्रेडियन्ट, पोटेन्शियल डिफरेन्स बिट्विन द एयर अथवा हामीले चाहिँ पोटेन्शियल डिफरेन्स बिट्विन अरू कुनै डाइइलेक्ट्रिकमा चाहिँ हामीले चाहिँ
पोटेन्शियल ग्रेडियन्टको भ्यालु बढाउँदै जान्छौँ र जब पोटेन्शियल ग्रेडियन्टको भ्यालु बढाउँदै जान्छौँ के हुन्छ भनेदेखि चाहिँ जस्तो मानौँ त्यहाँनिर चाहिँ बिस्तारै बिस्तारै चाहिँ के हुँदै जान्छ जब हामीले एकदम हाई पोटेन्शियल डिफरेन्स दिन्छौँ र त्यो इन्सुलेटरमा चाहिँ के हुँदै जान्छ अथवा डाइइलेक्ट्रिकमा चाहिँ के हुँदै जान्छ जहिले पनि चाहिँ जस्तो मानौँ इलेक्ट्रिसिटीको फ्लो हुन थाल्छ र इलेक्ट्रिसिटीको फ्लो हुन थाल्छ र त्यो हामीलाई थाहा छ भनेको कसरी भनेदेखि जस्तो मानौँ जहिले पनि डाइइलेक्ट्रिकमा चाहिँ एकदमै इलेक्ट्रिक फिल्डलाई इन्क्रिज गर्नु अथवा पोटेन्शियल डिफरेन्स बढाउनु भनेको चाहिँ के हो भन्दाखेरि त्यसको चाहिँ जस्तो मोलिकुलर फर्महरू चाहिँ ब्रेक हुँदै जान्छ र मोलिकुलर फर्म ब्रेक हुँदै गइसके पछाडि चाहिँ यहाँनिर चाहिँ के हुन थाल्छ इलेक्ट्रिक करेन्ट चाहिँ के हुन थाल्छ फ्लो हुन थाल्छ र हामीले डाइइलेक्ट्रिक स्ट्रेन्थ भनेको चाहिँ के हो भन्दाखेरि जस्तो द म्याक्सिमम भ्यालु अफ द इलेक्ट्रिक फिल्ड that can be applied on a body which breaks the insulation of the body हो जस्तो मानौँ हामीले चाहिँ अप्लाई गरेको म्याक्सिमम इलेक्ट्रिक फिल्ड जसले गर्दा चाहिँ त्यो डाइइलेक्ट्रिकको चाहिँ इन्सुलेसन ब्रेक हुन्छ भनेदेखि हामीले त्यो म्याक्सिमम भ्यालु अफ द इलेक्ट्रिक फिल्ड that can be applied on a dielectric field which breaks the insulation is known as हामीले के भन्छौँ त्यसलाई नै के भन्छौँ डाइइलेक्ट्रिक स्ट्रेन्थ भन्छौँ र डाइइलेक्ट्रिक स्ट्रेन्थको भ्यालु चाहिँ डिफ्रेन्ट मेटेरियल अनुसार फरक हुन्छ द डाइइलेक्ट्रिक स्ट्रेन्थलाई हामीले लेख्दाखेरि कसरी लेख्छौँ भनेदेखि द म्याक्सिमम भ्यालु अफ इलेक्ट्रिक field that can be applied on a dielectric before breakdown of the insulation of the dielectric is known as dielectric strength र हामीलाई के थाहा छ भनेदेखि एयरको लागि चाहिँ डाइइलेक्ट्रिक स्ट्रेन्थको भ्यालु भनेको चाहिँ कति हुन्छ एयरको लागि चाहिँ 3 किलोभोल्ट पर कति हुन्छ मिलिमिटर र हामीले यहाँबाट चाहिँ डाइइलेक्ट्रिक स्ट्रेन्थलाई चाहिँ डिफाइन गर्यौं र डिफ्रेन्ट मेटेरियलको लागि चाहिँ डाइइलेक्ट्रिक स्ट्रेन्थको भ्यालु चाहिँ के हुन्छ फरक हुन्छ